इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टको कुरा हेर्छौँ। इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट भनेको नै पिएल एकाउन्ट टाइपको होइन, सेम पिएल एकाउन्टकै कुराहरू हुन्। चाहिँ अब पिएल एकाउन्ट प्रफिट एन्ड लस एकाउन्टमा हामीले यो वर्षमा भएका एक्सपेन्सहरू होइन एक्चुअल बेसिसमा जे भएर हुन्छ एक्चुअल बेसिसमा चाहिँ दिँदा हुन्छौँ, ती कुराहरू नै हुन्छन्। चाहे त्यो डिप्रिसिएसन कुरा होस् यताउता कुराहरू सबै कुराहरू चाहिँ पिएलकै जस्तै नै यसको सिस्टम भएको कारणले गर्दाखेरि होइन यो चाहिँ सेम हो। अब पिएल एकाउन्टसँगै लगभग सेम नै हुन्छ। र अब यहाँबाट आउने भनेको हिजो पनि भन्छ नि हामीले नेट सरप्लस र डिफिसिट आउँछ, यता उतातिर चाहिँ के हुन्छ त नेट प्रफिट र नेट लस आएको जस्तै यता नेट सरप्लस र नेट लस आउँछ हाम्रो यहाँ चाहिँ इन्कम एक्सपेन्डिचरमा। त्यसैले गर्दाखेरि यसमा चाहिँ लगभग सेम नै हुन्छ। बोथ एकाउन्ट र नोमिनल एकाउन्ट दुईटै एकाउन्ट नोमिनल एकाउन्ट केही पनि त्यस्तो फरक छैन भन्ने कुरा गर्यो। एन्ड प्रिपेयर अन द बेसिस एक्चुअल प्रिन्सिपल अफ एकाउन्टिङ। अब एक्चुअल प्रिन्सिपल अफ एकाउन्टिङ भनेको सबैले बुझिसकेका होला होइन। एक्चुअल एकाउन्टिङ भनेको एउटा फन्डामेन्टल एकाउन्टिङ एजम्सन पनि मानिन्छ। जसलाई के मानिन्छ एक्चुअल एकाउन्टिङ भनेको के हुन्छ भनेपछि जुन बेलामा इन्कम जेनेरेट भयो त्यो बेलामा इन्कम देखाउने, जुन बेलामा एक्सपेन्स जेनेरेट भयो त्यो बेलामा एक्सपेन्स देखाउने। त्यो जुन होइन पैसा पाओस् नपाओस् मतलब भएन, एक्टिभ भइसकेपछि केही कुराहरू इन्कम अथवा एक्सपेन्सेस त्यो चाहिँ हामीले इन्कम र एक्सपेन्सेस रूपमा देखाउँछौँ भन्ने कुरा खालको एउटा एकाउन्ट सिस्टम के हो त हाम्रो एक्चुअल एकाउन्टिङ प्रिन्सिपलको हो। र इन्कम एक्सपेन्डिचर चाहिँ रेभिन्यू र यही कुरा नै हो, म्याचिङ गरेर रेभिन्यू कहिले कमायो अथवा एक्सपेन्स कहिले इन्कम भयो त्यही अनुसार रेभिन्यू। त्यसरी म्याचिङको पनि तिमीहरूलाई थाहा नै होला सबैलाई। अब म्याचिङ कन्सेप्ट के भन्छ भनेपछि जुन जस्तै हामीले के एक्सपेन्स खर्च गऱ्यौँ भनेपछि एक्सपेन्स खर्च कुन इन्कम कमाउनको लागि गऱ्यौँ भन्ने कुरा हुन्छ क्या। त्यो आधारमा चाहिँ जुन एक्सपेन्स खर्च गऱ्यौँ त्यो इन्कमको लागि देखाउने भनेर म्याच गर्ने क्या होइन। त्यो म्याच गरिसकेपछि स्पेसिफिक पिरियडमा अनि त्यसपछि त्यो आधारमा चाहिँ इन्कम अथवा एक्सपेन्स देखाउने भन्ने कुरा चाहिँ म्याचिङ कन्सेप्टले गर्छ। र यहाँ चाहिँ त्यही नै हो। अब इन्कम एक्सपेन्डिचर भनेको ओभरअल रूपमा सिम्पली रूपमा हेर्दाखेरि प्रफिट एन्ड लस एकाउन्ट भनेर नै बुझौँ हामी है। अब तर इन्कम एन्ड एक्सपेन्डिचर र रिसिप्ट एन्ड पेमेन्ट एकाउन्ट दुईवटा हामी बनाउँछौँ। तिन दुईवटामा के कुराहरू चाहिँ फरक छन् भनेर चाहिँ बुझ्न एकदमै जरुरी हुन्छ है। त्यो झुक्किन्छौँ हामी धेरै फर्स्टमा पढ्दाखेरि। अब क्याप टूतिर जाँदाखेरि त ल ठिक छ, अब पढिसकेका हुन्छौँ, क्याप वानमा पनि क्याप टू अझ पढिन्छ भन्ने कुरा हुन्छ। अब क्याप वानमा फर्स्टमा आउँदाखेरि अलिकति झुक्किन सकिन्छ। अझ मैले हिजो पनि भनेको थिएँ हामीले फाइनल एकाउन्ट राम्रोसँग आउँछ भनेपछि यो रिसिप्ट एन्ड पेमेन्ट अथवा इन्कम एन्ड एक्सपेन्डिचर केही पनि होइन, ल सबै कुरा सेम नै हो, नाम मात्र फरक गरिएको हो, यसको एकाउन्ट फरक गरिएको हो होइन। अब डिफ्रेन्सेसहरूको कुरा गर्दाखेरि रिसिप्ट एन्ड यो डिफ्रेन्स चाहिँ अब हाम्रो यो इक्जाममा पनि आउन सक्छ यो डिफ्रेन्स चाहिँ है। अब उसको चाहिँ अब सर्ट नोट्सहरू आइन्छ होइन, सर्ट नोट्सहरूमा चाहिँ यो डिफ्रेन्स पेटर्न पनि आउन सक्छ, आएको पनि छ जस्तो लाग्छ मलाई। अब यो रिसिप्ट एन्ड पेमेन्टको कुरा गर्दाखेरि यो चाहिँ एउटा समराइज एन्ड क्लासिफाइड भर्जन हो क्यास अथवा ब्याङ्कको दुइटैको लागि भन्ने कुरा गर्यो। यसले चाहिँ अब यसमा चाहिँ ओपनिङ क्यास हुन्छ होइन अथवा ब्याङ्क ब्यालेन्स ओपनिङ गरिन्छ र डेबिटेड विथ अल सम्स रिसिप्ड एन्ड क्रेडिट विथ एमाउन्ट पेड भन्ने सेम कुरा नै हो। अब जति पैसा आउँछन् त्यो चाहिँ डेबिट गर्ने इन्कमको रूपमा र जति पैसा जान्छन् हामीले तिर्छौँ, इन्कमै नभनौँ त्यो जति पैसा आउँछ हामीले डेबिट गर्ने, जति पैसा हाम्रो जान्छ हाम्रो यो एनपिओबाट त्यो चाहिँ त्यसलाई चाहिँ क्रेडिट गरिदिने। त्यो एक्चुअल कन्सेप्टमा लागू भएन, खालि पैसा आउने र जाने कुरा मात्रै हेर्नु पऱ्यो, कति के आयो कति के गयो भन्ने कुरा मात्रै हेर्नु। त्यो कुरा चाहिँ हाम्रो रिसिप्ट एन्ड पेमेन्टमा जान्छ है, त्यो हुने भयो है। इन्कम एन्ड एक्सपेन्डिचरको कुरा गर्दाखेरि यो त सेम प्रफिट एन्ड लस एकाउन्ट जस्तै नै हो भनिसकेका छौँ अगाडिदेखि नै होइन। सेम फर्मेटमा अब यहाँनिर फर्स्टमा चाहिँ के हुन्छ एक्सपेन्डिचर हुन्छ, ठ्याक्क जसरी पिएल एकाउन्टको हामी एक्सपेन्सेसहरू के राख्छौँ डेबिट साइडतिर राख्छौँ नि, त्यसै गरी पनि एक्सपेन्डिचर हुन्छ त्यसपछि इन्कम हुन्छ। उता पिएल एकाउन्टको ठ्याक्कै उतातिर क्रेडिट साइडमा हामी इन्कम्सहरू केही कुराहरू इन्कमहरू आएका छन् भनेपछि त्यो राख्छौँ, त्यही कुरा नै यहाँ पनि हुने हो। र अब एक्सपेन्डिचर अफ रेभिन्यू नेचर ओन्ली यहाँनिर के बुझ्नुपर्छ भने चाहिँ रेभिन्यू नेचरको मात्र है एक्सपेन्डिचर चाहिँ देखाउँछौँ हामीले डेबिट साइडमा। अनि एन्ड इन्कम्स एन्ड गेन्स अर दुइटै कुरा है। एन्ड रेभिन्यू नेचर आर सोन इन द क्रेडिट साइड्स। जो चाहिँ क्यापिटल नेचरको कुराहरू आउने भएन, हिजो पनि भनेको हामीले क्यापिटल नेचरका कुराहरू क्यापिटलसँग क्यापिटल फन्डसँग नै एडजस्टेड गरिन्छ भन्ने कुरा हिजो पनि गरेका थियौँ, त्यही कुरा नै हो। अब यहाँनिर कुन क्यापिटल नेचर कुन क्यापिटल रेभिन्यू नेचर भन्ने कुरा त हामीले हिजो यो एकाउन्टिङ हेड्समा पढिसकेका छौँ, कति बेला कुन चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर हिजो हामीले डिस्कसन गरिसकेका छौँ। अब तिमीहरूलाई अगाडिदेखि पनि सबैलाई थाहा थियो होला होइन। अब त्यो कुरा चाहिँ यहाँ हामीले बुझ्नुपर्ने हुन्छ कुन राख्ने कुन नराख्ने भन्ने कुरामा। अब यहाँनिर अर्को आज के छ द ब्यालेन्स अफ एकाउन्ट एट द इन्ड अफ इयर रिप्रेजेन्ट्स डिफरेन्स बिट्विन द एमाउन्ट अफ क्यास रिसिप्ड एन्ड पेड आउट भन्ने कुरा गरिन्छ। अब यो डिफरेन्स भन्ने बित्तिकै अब फर्स्टमा टोटल आउँछ, किनकि
हाम्रो ओपनिङ क्यास हुन्छ अथवा ओपनिङ ब्याङ्क हुन्छ प्लस जति पनि हामीले पायौँ र जति पनि तिर्यौँ त्यसैको डिफरेन्स त भन्न खोजेको यहाँ पनि त्यही नै हो है। अब यहाँनिर अब यसमा चाहिँ ओपनिङ क्यास यता ओपनिङ ब्यालेन्स यताउता भन्ने कुरा यसको चाहिँ ओपनिङ ब्यालेन्स हुँदैन। इन्कम एन्ड एक्सपेन्डिचरको एकाउन्टको चाहिँ ओपनिङ ब्यालेन्स हुँदैन। यसमा चाहिँ ब्यालेन्स बिडी अथवा ब्यालेन्स सिडी भन्ने कुरा हुँदैन, किनकि जति आउँछ सबैलाई डिपिसिट आए पनि सरप्लस आए पनि हामीले ट्रान्सफर गर्ने त आखिर क्यापिटल एकाउन्टमा नै ट्रान्सफर गर्ने भनेका छौँ। त्यसैले गर्दाखेरि यसमा चाहिँ त्यो कुरा चाहिँ आउँदैन है भन्ने कुरा बुझ्नुपर्छ हामीले। ल यसमा चाहिँ अब क्लोजिङ ब्यालेन्सले चाहिँ के रिप्रेजेन्ट गर्छ, इन्कमले कति एक्सपेन्डिचरलाई एक्सेप्ट गर्यो यो भन्नुको मतलब सरप्लस अर भाइस वर्ष भन्नुको मतलब ठ्याक्क एक्सपेन्सले इन्कमलाई कति चाहिँ गर्यो त्यो भनेको डिफिसिट। त्यसैले गर्दा यो कुरा चाहिँ त्यसरी चाहिँ यहाँ के हुन्छ त हामीले नेट इन्कम र नेट लस देखाएको जस्तो यहाँ चाहिँ सरप्लस डिफिसिट हुन्छ भन्ने कुरा नै गरेको हो। यहाँ त्यस्तो खासै केही पनि छैन। अल रिसिप्ट एन्ड पेमेन्ट्स वेदर अफ रेभिन्यू अर क्यापिटल नेचर आर इन्क्लुडेड इन एकाउन्ट। अब यहाँ चाहिँ क्यापिटल नेचर होस् रेभिन्यू नेचर होस् छुट्याउँदैनौँ हामी, छुट्याउँदैनौँ यहाँनिर। किन छुट्याउँदैनौँ भनेपछि जति पैसा आउँछ बकाबक हामीले के गर्छौँ त त्यसलाई चाहिँ डेबिटेड गरिदिन्छौँ, जति पैसा जान्छ त्यसलाई हामी डाइरेक्टली क्रेडिटेड गरिदिन्छौँ। त्यो भएको कारणले गर्दाखेरि कुन रेभिन्यू हो कुन चाहिँ क्यापिटल नेचरको हो भन्ने कुरा त्यति इम्पोर्टेन्सको कुरा होइन यसमा रिसिप्ट एन्ड पेमेन्टमा। तर अघि पनि भनिसक्यो हामीले इन्कम एन्ड एक्सपेन्डिचरमा चाहिँ त्यो चाहिँ यसको लागि चाहिँ एउटा राम्रो रोल हुन्छ, इम्पोर्टेन्ट हुन्छ। हामीले त्यो ध्यान दिनुपर्छ। क्यापिटल नेचरको कुरा हामीले राख्दैनौँ है भन्ने कुरा गऱ्यौँ, रेभिन्यू नेचरको कुरा मात्रै राख्छौँ भन्ने कुरा गऱ्यौँ, त्यही कुरा नै ध्यान दिनुपर्छ। यसले चाहिँ अब इन्कम एन्ड एक्सपेन्डिचरमा चाहिँ कन्टेन्स अल द आइटम्स अफ इन्कम एन्ड एक्सपेन्डिचर रिलेभेन्ट टु पिरियड अफ एकाउन्ट वेदर रिसिप्ड अर पेड आउट एज वेल एज द्याट हुज हेभ फलन ड्यू फर रिकभरी। त्यही कुरा नै हो भन्न खोजेको अहिले यहाँसम्म एक्रुअल कन्सेप्ट अनुसार जान्छ भन्ने खोजेको मात्र हो। क्यापिटल रिसिप्ट एन्ड एक्सपेन्डिचर नट टेकन इन्टु एकाउन्ट प्रिपेड, यो पनि अब अघि पनि कुरा गर्छौँ हामीले। र प्रिपेड एक्सपेन्सेस एन्ड प्रिपेमेन्ट्स पेमेन्ट अफ इन्कम आर एक्सक्लुडेड भन्ने कुरा। जस्तै हामीले प्रिपेड एक्सपेन्स भन्नुको मतलब के हो, अगाडिदेखि नै एक्सपेन्सको लागि पैसा तिर्सेको हुन्छ अथवा प्रिपेड अगाडिदेखि नै एक्सपेन्सको लागि पैसा तिर्यो अथवा प्रिपेमेन्ट्स। अब कुनै कुराहरू सब्सक्रिप्सनको कुराहरू गर्दाखेरि पनि त एडभान्समा पाउन सक्छौँ हामीले, रिसिभेबल हुन्छ यी कुराहरू हुन्छ नि त। यी कुराहरू यस्ता खालका प्रिपेड एक्सपेन्सेस र प्रिपेमेन्ट्सहरूको कुरामा चाहिँ यसलाई चाहिँ अगाडिदेखि दिएको छ भने त्यसलाई चाहिँ हामीले चाहिँ लाइबिलिटीको रूपमा देखाउँछौँ। त्यो चाहिँ हामीले नकमाएको इन्कम हो नि त, नकमाएको इन्कमलाई हामीले इन्कमको रूपमा भनेर देखाउँदैनौँ इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा भन्न खोजेको खासमा। तर यो पैसा त फेरि यहाँनिर त के हो, यो कुरा पैसा आउने बित्तिकै त यहाँ त सुन्नु के भयो त डेबिट भइ नै हाल्यो। इन्कम एन्ड एक्सपेन्डिचरमा मात्र चाहिँ नदेखाउने, त्यसलाई चाहिँ इन्कमको रूपमा नदेखाउने भन्न खोजेको हो। तर यहाँ चाहिँ देखि नै हाल्छ, त्यो पनि हामीले कुरा बुझ्नुपर्छ। रिसिप्ट एन्ड पेमेन्टमा देखि नै हाल्छ। अब यहाँनिर यी कुरा मात्र यतिकै हामीले थाहा पाइदियौँ भने चाहिँ यी कुराहरू राम्रोसँग बुझ्यौँ भने चाहिँ यति कुरा चाहिँ कन्फ्युजन हुने यति नै कुराहरू हुन्। त्यसपछि आफै नै यी कुराहरू के भइहाल्छ नि त बुझिहालिन्छ, खासै त्यस्तो गाह्रो भन्ने कुरा चाहिँ हुँदैन। अब ओपनिङ क्यास ब्यालेन्स के हुन्छ, कता हुन्छ त रिसिप्ट एन्ड पेमेन्टमा क्यास ब्यालेन्स ब्याङ्क ब्यालेन्स देखिन्छ, यहाँ चाहिँ इन्कम एन्ड एक्सपेन्डिचरमा अघि पनि देखिँदैन भन्ने कुरा पनि हामीले गरिसक्यौँ। अब क्यापिटल इन्कम र एक्सपेन्डिचरको कुरा चाहिँ रिसिप्ट एन्ड पेमेन्टमा देखिन्छ, क्यापिटल होस् अथवा जे होस् पैसा आयो पैसा गयो भन्ने कुरा मात्र हो। र यहाँ चाहिँ इन्कम एन्ड एक्सपेन्डिचरमा चाहिँ क्यापिटल नेचर कुनै पनि आउँदैन भन्ने कुरा पनि हामीले गरिसक्यौँ। रेभिन्यू एक्सपेन्डिचर इन्कम, अब यहाँ चाहिँ रेभिन्यू होस् क्यापिटल होस् के पनि मतलब हुँदैन रिसिप्ट एन्ड पेमेन्टमा। तर इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा त त्यो मतलब हुन्छ, रेभिन्यूको मात्रै हामीले राख्छौँ, रेभिन्यू एक्सपेन्डिचर र इन्कमको भन्ने कुरा गरेका छौँ। र अर्को डीमा चाहिँ इन्कम एन्ड एक्सपेन्डिचर रिसिभेबल एन्ड पेएबल, यो चाहिँ एक्रुअल बेसिसमा कता गर्ने भन्ने कुरा आयो। अब यहाँ त केही पनि मतलब भएन एक्रुअल बेसिस हो, किनकि जति आयो भचा हाल्ने, हामीले कि त डेबिट गर्ने कि त क्रेडिट गर्ने भनिसकेका छौँ। अब यहाँ चाहिँ के हो त यो कुरा चाहिँ महत्त्वपूर्ण भनेको हो, इन्कम एन्ड एक्सपेन्डिचर रिसिभेबल एन्ड पेएबल भन्ने कुरा सबै कुराहरू के हो त यो चाहिँ महत्त्वपूर्ण भनेको हामीले चाहिँ देखाउने भयौँ, एपियर हुन्छ इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा भन्ने कुरा हो। र प्रिपेड एक्सपेन्सेसको कुरा यहाँ चाहिँ नदेखाउने भनेर पनि भर्खरै हामीले पढ्यौँ। र यहाँ चाहिँ प्रिपेड होस् जे होस् देखाउँछौँ। इन्कम रिसिभ इन एडभान्स यो कुरा पनि भइहाल्यो। अब यो इन्कम रिसिभ इन एडभान्स इन्कम एन्ड एक्सपेन्डिचरमा चाहिँ हामी देखाउँदैनौँ, यहाँ चाहिँ के हुन्छ त एपियर गर्छ किनकि पैसा आएको हो नि त। र यो इन्कम रिसिभ इन एडभान्सको कुरा चाहिँ जुन ब्यालेन्स सिटमा पनि यसले देखि नै हाल्छ, ब्यालेन्स सिटमा पनि यसलाई देखाउनु परि नै हाल्छ, किनकि नकमाएको पैसा हो नि त हाम्रो, पैसा पो आयो त तर हामीले कमाएको छैनौँ नि त, त्यसलाई के रूपमा देखाउने भन्ने कुरा हामी देखि नै हाल्छौँ। डिप्रिसिएसनको यो कुरा चाहिँ ध्यान दिनुपर्छ। डिप्रिसिएसनमा हामी डिप्रिसिएसन कुरा हो, प्रोभिजन फर ब्याड एन्ड डाउटफुल डेब्ट र डेब्ट्स इन जुन कुरा यो कुराहरू भनेको के हुन् त पिएल एकाउन्टमा आउने कुराहरू हुन् नि त। यो पिएलमा एकाउन्ट आउने कुराहरू भनेपछि यो कहाँ आउनुपर्छ,
इन्कम एन्ड एक्सपेन्डिचरमा एकाउन्ट आउनुपर्छ। यो कुरा त रिसिभ एन्ड पेमेन्ट भनेको त क्यास एकाउन्ट अथवा ब्याङ्क एकाउन्ट जस्तो नै हो भन्ने कुरा बुझेछौँ हामीले। अब यो कुरा त ब्याङ्क एकाउन्ट अथवा क्यास एकाउन्टमा त आउँदैन। खालि दिमागमा चाहिँ म फाइनल एकाउन्ट गरिरहेको छु र रिसिभ एन्ड पेमेन्ट भनेको क्यास एकाउन्ट हो र यो भनेको अरू बाँकी एक्सपेन्स यताउता भनेका चाहिँ एक्सपेन्स त हुन्नै। रिसिभ एन्ड पेमेन्टबाट पनि क्यास एकाउन्ट त घटि नै हाल्छ त्यो पैसाहरू एक्सपेन्स भएपछि। तर डिप्रिसिएसन प्रोभिजन फर ब्याड डेट यस्ता अरू अन्य खालका प्रोभिजनहरू तरिका कुराहरू छन् भनेपछि ती कुराहरू के भयो त? ती कुराहरू चाहिँ हाम्रो पिएलमा जाने कुराहरू भएका कारणले गर्दाखेरि मात्र इन्कम एक्सपेन्डिचरमा अहिले हिट गरेको हो भन्ने कुरा चाहिँ बुझ्ने। र अनि क्रेडिट सेल्स एन्ड पर्चेजको कुरा छ जुन, अब यो त क्रेडिट सेल्स पर्चेज जुन पैसा आएकै छैन, सरी, यो क्रेडिट सेल्स एन्ड पर्चेज भन्नु मतलब क्रेडिट पर्चेज नै भन्न खोजेको हो। अब जुन कुरा आएकै छैन अहिले हामीसँग, जुन कुरा हामीले तिर्नै बाँकी छ पैसा, त्यो भनेको त हाम्रो न पैसा गएको छ, क्रेडिट सेल्स गर्दाखेरि न पैसा आएको छ, क्रेडिट पर्चेज गर्दाखेरि न पैसा गएको छ, पैसा तिर्नै बाँकी छ नि त, त्यसैले त क्रेडिट भन्यो होइन। त्यो कुराले गर्दाखेरि केही पनि हिट गर्दैन। तर यहाँ चाहिँ एपियर हुन्छ इन्कम एक्सपेन्डिचर। अब इन्कम हुने बित्तिकै सेल्सले क्रेडिट सेल्स होस् चाहे त्यो जस्तो क्यास सेल्स होस्, त्यसलाई इन्कम हुने बित्तिकै त्यहाँबाट त्यसले यहाँ हिट गरि नै हाल्छ भन्ने कुरा हो। र क्लोजिङ क्यास एन्ड ब्याङ्क ब्यालेन्स भन्ने कुरा छ। अब यो कुरा चाहिँ अब यदि ओपनिङ आइरहेछ भनेपछि यो हाम्रो रिसिभ एन्ड पेमेन्टमा क्लोजिङ पनि त हुन्छ, कि त सबै सकिन्छ, कि त क्लोजिङमा हुनलाई के हुनु पऱ्यो, सबै खर्च भइहाल्नु पऱ्यो। तर म्याक्सिमम क्वेसनमा त्यस्तो हुँदैन, क्लोजिङ हुन्छ। त्यसले गर्दाखेरि यसले एपियर गर्छ र यहाँ एपियर गर्दैन। र एउटा कुरा अर्को अगाडि नै भनिहालौँ, क्वेसन सल्भिङ गर्दाखेरि त्यहाँ क्वेसन सल्भ गर्दाखेरि यो चाहे त्यो फाइनल एकाउन्ट होस् अथवा हाम्रो यो एनपिओ होस् अथवा हामीले क्याप्टोमा गएर पढ्ने एउटा इन्कम्प्लिट रेकर्ड भन्ने छ। यिनीहरू सबै एउटै खालको कुराहरू हुन्। अब यिनीहरू चाहिँ के चाहिँ बुझ्नु पर्यो हामीले भनेपछि, यदि हामीलाई क्यास ब्यालेन्स पनि दिएको छ, ओपनिङ क्लोजिङ दिएको छ, सबै खालको एक्सपेन्सहरू दिएको छ भनेपछि अब कहिलेकाहीँ क्यास ब्यालेन्स दिँदा दिँदै पनि झुक्काउनलाई हामीलाई क्लोजिङ क्यास ब्यालेन्स दिँदा दिँदै पनि के गरिदिएको हुन्छ, एक्सपेन्सेस चाहिँ बढी देखाउनु पर्ने हामीले बाध्यता हुन्छ क्या। जस्तै हामीले इक्जाम्पल भन्न खोजेको चाहिँ 10,000 चाहिँ ओपनिङ ब्यालेन्स थियो, 15,000 चाहिँ हाम्रो इन्कम भयो र हामीले बेच्दाखेरि हामीले तिर्दाखेरि 10,000 तिर्यौँ हामीले भनेपछि 15,000 बाँकी रह्यो ओभरअलमा होइन। त्यसपछि 10,000 चाहिँ क्लोजिङ ब्यालेन्स देखाइदिएको छ अरे, 10,000 मात्र टोटल्ली मिलाएर ब्याङ्क क्यास सबै मिलाएर होइन। त्यस्तो अवस्थामा 5,000 एक्स्ट्रा भयो नि त, त्यो 5,000लाई के मान्ने भन्ने कुरा चाहिँ झुक्किन सकिन्छ क्या। हो त्यस्तो बेलामा केही पनि भनेको छैन, त्यो पनि हेर्नुपर्ने हुन्छ क्या हामीले क्यालकुलेसन गरेर, यदि मिलेको छ कि छैन भनेर। त्यो मात्र राख्न थाल्यौँ भनेपछि चाहिँ मिस्टेक हुन्छ जस्तो। त्यसले गर्दाखेरि दिएका कुरा पनि हेर्ने, ट्याली भएको छ कि छैन सबै कुराहरू भन्ने कुरा पनि एउटा हामीले ध्यानमा राख्यौँ भनेपछि के हुन्छ। अब त्यो जुन 5,000 छ त्यसलाई हामीले जेनरल एक्सपेन्स भनेर देखाउन सक्छौँ क्या। त्योभन्दा एक्सपेन्स भएको होला नि, कहाँ गएको होला भन्ने खालको एउटा एजम्सन राखेर जेनरल एक्सपेन्स नै क्लियर गर्दा त्यसलाई हुन्छ। त्यसले गर्दाखेरि त्यो क्यासबाट जाने भनेको जेनरल एक्सपेन्स त्यसले हिट गर्ने भनेको हाम्रो इन्कम एन्ड एक्सपेन्डिचरमा हिट गर्छ यो वर्षको हो भने चाहिँ। हो त्यसरी चाहिँ हामीले चाहिँ गर्न सक्छौँ भन्ने कुरा यहाँबाट बुझ्नुपर्छ। यस्तो खालको कुरा चाहिँ यो चाहिँ अब क्याप्टोमा इन्कम्प्लिट रेकर्डमा आइरहेको हुन्छ। इन्कम्प्लिट रेकर्ड भनेको पनि यही जो हाम्रो फाइनल एकाउन्ट जस्तै नै हो एक किसिमले होइन। र त्यस्तै गर्नुपर्छ, सबै कुराहरू गर्नुपर्छ। हामीले ट्रेड एन्ड पिएल एकाउन्ट बनाउने, हामीले ब्यालेन्स सिट बनाउने, ती कुराहरू गर्नुपर्छ। र यता चाहिँ अब फाइनल एकाउन्ट त क्याप्टोमा छँदैछ, प्लस यो कुरा पनि यहाँ पनि लागु हुने भयो एक किसिमले भन्ने कुरा हो। अब एउटा इक्जाम्पल हेरौँ। काठमाडौँ गल्फ क्लब प्रोभाइडेड यु द फलोइङ रिसिप्सन पेमेन्ट्स एलङ विथ द एडिसनल इन्फर्मेसन फर द इयर इन्डेड 31st 2018 भन्ने कुरा गर्यो है। अब रिसिप्सन पेमेन्टबाट हामीले एक्सपेन्डिचर यो इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट कसरी बनाउने भन्ने कुरा यहाँबाट अहिले बुझि नै हाल्छौँ। यु आर रिक्वायर्ड टु प्रिपेयर इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट फर द पिरियड डेट क्रेडिट भन्ने कुरा। ओके ठिक छ। काठमाडौँ गल्फको हामीलाई के दिएको छ, रिसिभ एन्ड पेमेन्ट दिएको छ। ओपनिङ ब्यालेन्स 3,800 छ। उसको सब्सक्रिप्सनहरू उसले पाएको 2017 को लागि पाएको 2,000 छ, 2018 को लागि पाएको 18,500 छ, 2019 को लागि पाएको 900 छ। माथि हेरौँ, यो गर्नुपर्ने हामीले 2018 को लागि है, 2018 मा इन्ड भइरहेको त्यसैले त्यसको लागि गर्यो। अब यो कुरा चाहिँ अगाडि पाउनु पर्ने थियो, रिसिभेबल थियो होला, अहिले पायो ठिक छ होइन। यो कुरा चाहिँ यो वर्षको लागि पायो, यो के को लागि पायो त, यो त उसको लागि एडभान्स भयो नि त। 2019 को लागि त 2019 आएकै छैन, अगाडिदेखि नै दिन दियो भनेपछि के भयो त, एडभान्सको रूपमा यो एडभान्स कहाँ जान्छ त हाम्रो लागि त अहिले रहेछ। यो हामीले कमाएकै छैनौँ नि त, कमाउन बाँकी छ। त्यसैले गर्दाखेरि यसलाई चाहिँ हामी यो अघि पनि प्रिपेमेन्ट्स र भन्ने कुराहरूलाई इन्क्लुड नगर्ने भन्ने कुरा इन्कम एन्ड एक्सपेन्डिचरमा भन्ने कुरा गरेका थियौँ। त्यो कुरा नै हामीले एउटा ध्यान दिनुपर्ने भयो। र अर्को कुरा के छ, स्पोर्ट्स इक्विपमेन्ट पर्चेस गरियो भने कहिले गरियो, 1/9/2018 मा गरियो।
है कतिले गरियो 10,000 ले गरियो है 10,000 ले चाहिँ यो नयाँ किनेर छ कहिले किनेर छ 1/9/2018 मा डिप्रिसिएसन काट्दाखेरि यो कुरा पनि ध्यान दिनुपर्छ अलिकति कति कति पोर्सनमा कति कति काट्ने भन्ने कुरा पनि एकदमै इम्पोर्टेन्ट छ त्यो कुरा त हामीले उता फाइनल एकाउन्ट पनि पढिसकेकै होला हैन त्यही कुरा नै हो यहाँ पनि कुन कति बेला ल्यायो भन्ने कुरा डेटले पनि म्याटर गर्छ डिप्रिसिएसन काट्नमा भन्ने कुरा बुझ्नुपर्छ हामीले स्यालेरी एन्ड वेजेस कुरा त अब एक्सपेन्स हाम्रो लागि यो जब किने भइहाल्यो पछि 3400 छ टुर्नामेन्ट एक्सपेन्सहरु छ 4000 को इलेक्ट्रिसिटी छ 500 500 प्रिन्टिङ छ हाम्रो 300 300 को र एक्सपेन्सेस फर एक्जिबिसनको लागि एक्सपेन्सेस छ यो यति छ र यता इन्ट्रेस्ट फी पनि यति छ र इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट इन्भेस्टमेन्ट गरेपछि हामी इन्ट्रेस्ट पाउँछ नि त हैन त्यहाँबाट आएको 1500 रहेछ यो इन्भेस्टमेन्ट कस्तो खालको भन्ने कुरा अब हामीले बढी दिमाग लगाएर राख्नु पर्दैन उले केही ब्याङ्कमा इन्भेस्टमेन्ट गरेको होला र कुनै ठाउँमा इन्भेस्टमेन्ट गरेको होला त्यहाँबाट आएको इन्भेस्टमेन्ट भन्नुको मतलब डिपोजिट गर्नुपर्ने एक किसिमको इन्भेस्टमेन्ट नै हो त्यहाँबाट आएको इन्ट्रेस्ट भन्न नै खोजेको होला अथवा कसैले मान्छेलाई दिएको होला उले चाहिँ इन्ट्रेस्ट प्रोभाइड गर्यो त्यसको लागि इन्कम जस्तै त्यसपछि आएको के हो त यो रिसिपेन्ट पेमेन्ट भएको कारणले गर्दाखेरि खर्च पुरै भएको छैन भने चाहिँ आखिरमा ब्यालेन्स सिट त बच्छ त्यसले ब्यालेन्स सिट बच्यो अब माथि कुरो त यो वर्षको भएको कुराहरू भन्ने कुरा यो वर्षको भन्ने कुराहरू दियो तर अगाडिदेखि नै के कुराहरू छ त्यो पनि हेर्नुपर्ने हुन्छ एडिसनल इन्फर्मेसनमा हामी है अगाडिदेखि नै हाम्रा के कुराहरू छन् भनेपछि प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको क्लबको चाहिँ फर्स्ट ओपनिङ यो चाहिँ ओपनिङ हामीले चाहिँ यो एकाउन्ट बनाउँदाखेरि एनपिओ एकाउन्ट बनाउँदाखेरि हामीले सबैभन्दा अगाडि दिनुपर्ने हामी ओपनिङ ब्यालेन्स गर्नुपर्ने हुन्छ के जे कुराहरू दिएका छन् जे कुराहरू दिएका छन् त्यहाँबाट चाहिँ हामीले ओपनिङ ब्यालेन्स बनाउनु पर्ने हुन्छ हैन त्यो ओपनिङ ब्यालेन्स बनाइसकेपछि त्यसपछि चाहिँ अनि हामी त्यो ओपनिङ क्यापिटल बनाउनु पर्ने हुन्छ क्यापिटल एकाउन्ट अथवा ओपनिङ ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ ओपनिङ ब्यालेन्स सिट बनाइसकेपछि त्यहाँबाट हाम्रा के कुराहरू छन् त्यहाँबाट स्पष्ट हुन्छ त्यहाँबाट अनि डिप्रिसिएसन कसरी काट्ने कति के काट्ने भन्ने कुराहरू थाहा हुन्छ र अब स्पोर्ट्स एन्ड इक्विपमेन्ट मेसिनको कुरा गर्दाखेरि इन्क्लुड्स के इन्क्लुड गर्दा छन् मेसिन एन्ड प्लान्ट एन्ड मेसिनरीमा चाहिँ जुन एउटा हाम्रो प्लान्ट मेसिनरी भन्ने एउटा एसेट साइडमा देखिन्छ त्यसमा चाहिँ स्पोर्ट्स इक्विपमेन्टहरू रहेछन् है 15,500 को क्लब ग्राउन्ड रहेछ 62,000 को हैन अनि त्यसपछि गएर फर्निचर रहेछ कतिको रहेछ फर्निचर हाम्रो 2000 को फर्निचर रहेछ त्यसपछि गएर हाम्रो अरु के रहेछ यहाँ हाम्रो त्यसपछि रहेछ अनपेड यो सब्स्क्रिप्सन रहेछ कलेक्टेड इन 2017 टु हैन सब्स्क्रिप्सन फर 2018 कलेक्टेड इन 2017 भन्नुको मतलब 18 मा आउँदै 17 मा चाहिँ सब्स्क्रिप्सन लिस्ट गरेछ पैसा मलाई पैसा पाइसकेको छ भन्नुको मतलब यो के हो त एडभान्समा पाइसकेको छ भन्न खोज्यो नि त यो एडभान्स रहेछ है अनि अनपेड सब्स्क्रिप्सनहरु रहेछ फर 2018 को लागि 300 यो भन्नुको मतलब 2018 मा पाउनु पर्ने कुरा हामीले पाएनौं हैन अब यो पाएन भन्नुको मतलब के भयो त यो त हामीले रिसिभेबल हो हाम्रो ब्यालेन्स सिटको रिसिभेबलको रूपमा देखिन्छ यो त्यो रहेछ र डिप्रिसिएसन चाहिँ 20% गर्ने 20% इक्विपमेन्टमा र 5% चाहिँ फर्निचरमा लाउने भन्ने कुरा आयो अब माथि हेरौं यो त यसमा 15,500 ओपनिङमा नै दिएको थियो स्पोर्ट्स इक्विपमेन्ट भनेको यो 15,500 मा त टोटल्ली के छ स्पोर्ट्स इक्विपमेन्टमा 20% लाग्ने भयो तर यो जुन किनेको छ 10,000 को यो कहिले किनेको हो 1/9/2018 मा हैन यो 2018 मा किनेको भनेपछि हामीले बन्द गर्ने कहिले क्लोज गर्ला चाहिँ अकाउन्ट 31 12 भनेपछि कति 3 महिनाको मात्र भयो नि त हैन 3 महिनाको मात्र यसमा लाग्ने भयो 9 10 11 12 अथवा 4 महिनाको लाग्यो किनकि यो पनि किनेको पनि 1 गते नै किनेको नि त 9 महिनाको त्यसैले 4 महिनाको लाग्ने भयो त्यसरी चाहिँ अब यो टाइम चाहिँ डेट चाहिँ हामीले एउटा चाहिँ सेग्रिगेट गरिसकेपछि डिप्रिसिएसनहरु यता अरु कुराहरु इन्ट्रेस्टको कुराहरु हुन् डिप्रिसिएसनको कुराहरु हुन् यिनीहरु चाहिँ हामीले के गर्न सक्छौं त राम्रोसँग क्याल्कुलेसन इजिली क्याल्कुलेसन गर्न सक्छौं त्यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ र अब यहाँ हेरौं कुरा सिम्पल छ कस्टमा डिप्रिसिएसन हेर्दियौ कस्टमा 20% लाग्छ एक वर्षको लाग्ने पैसामा चाहिँ तर 10 वर्षको 10,000 मा त 20% को 4 महिनामा को मात्र लाग्ने भयो एउटा यो कुरा क्याल्कुलेसन गरिहाल्यौं र अर्को कुरा माथि के भनेको इन्ट्रान्स फी भन्ने कुरा दिएको छ यहाँ इन्ट्रान्स फी पनि भनेर दिएको छैन भनेपछि अब हामीले चाहिँ मान्दा पनि यति खाता पनि हुन्छ त्यो कुरामा टेन्सन लिनु पर्दैन यिनीहरु के भनेको छ इन्ट्रान्स फी अर एडमिसन को कुरा है यसमा अब भने हामीले के पनि भनेको छैन भने कुन डिप्रिसिएसन युज गर्ने भन्ने कुरा जुन छ त्यो चाहिँ अब एसएलएम नै गर्दा राम्रो है अब यसमा एकचोटी काट्ने त हो नि अब हैन एसएलएम गर्दा राम्रो यो चाहिँ हामी डिप्रिसिएसनमा जस्तै च्याप्टरमा चाहिँ जसरी वर्ष काटेर आउँछौं त्यसरी यसले डिक्रिज हुँदै जाने कुरा छैन जे भने अब एनमा चाहिँ सिम्पली हामीले बुझ्छौं के पनि भनेको छैन भनेपछि एसएलएम त नै भन्छ क्वेशनले के आधारमा गर्ने भनेर
तर के पनि भनेको छैन भने चाहिँ एसएलएम है सिम्पल चाहिँ नै हुन्छ नि त हामीलाई गर्नु त जे पनि पाइयो एक्जाम्सनको आधारमा तर हामीले त्यही गरौँ इन्ट्रान्स फी र एडमिसन फी भनेर माथि जुन दिएको छ यसलाई जे मान्दा पनि पहिला रेभेन्यू रेसिट मान्दा पनि भयो अथवा हरेक वर्ष तिर्नुपर्छ भन्ने खालको एक्जाम्सन राख्दा पनि भयो आफ्नो अथवा त्यो इन्ट्रान्स फी एडमिसन फी मात्र भनेको छ भने चाहिँ यो त एक वर्ष एकचोटि मात्र तिर्ने हो एकचोटि मात्र तिर्ने भएको कारणले गर्दाखेरि चाहिँ मेम्बरसिप हुनलाई एकचोटि तिरेपछि पुग्ने भएको कारणले गर्दाखेरि हामी चाहिँ यसलाई क्यापिटल रिसिप्ट नै मानौँ भन्ने कुरा यहाँ गरेको छ यो एक्जाम्सन आफूमा भर पर्छ है अब यस्ता खालको एक्जाम्सनहरू नोटहरू लेख्न चाहिँ क्लियरली नोटहरू लेखियो राम्रोसँग लेखियो भने चाहिँ आफ्ना एक्जाम्सनहरू यस्तो कुरामा राख्न पाइन्छ यो कुरा चाहिँ त्यही नै भयो अब हेरौँ इन्कम एक्सपेन्डिचर कुरा गर्दाखेरि ठ्याक्क प्रफिट एन्ड लस एकाउन्ट जस्तै बनाएको हामीले एक्सपेन्डिचर यतातिर हुने हो इन्कम यतातिर हुने हो र फर्स्टमा हाम्रो एक्सपेन्सहरू बटाबट माथितिर सेलरीहरू थिए अनि यो पार्टका सेलरीहरूको यो त हाम्रो एक्सपेन्स होइन नि त यो त हाम्रो इन्भेस्टमेन्ट यो एक किसिमले हामीले एसेट्स किनेको हो त्यसैले एक्सपेन्स होइन पैसा मात्र गएको देखाएको तर सेलरी टुर्नामेन्ट एक्सपेन्सेसहरू इलेक्ट्रिसिटी प्रिन्टिङ एक्सपेन्स फर एक्जिबिसन यी सबै के हुन्छ हाम्रो एक्सपेन्सहरू हुन्छ फटाफट हामीले यहाँसम्म राख्न सक्छौँ डिप्रिसिएसन पनि क्यालकुलेसन गरिसकेका छौँ फर्निचरमा पनि हामीले 5% कुरा गऱ्यौँ र स्पोर्ट्समा पनि हामीले 20% कुरा गऱ्यौँ त्यही आधारमा यो दुइटै क्यालकुलेसन गरेर यो राख्छौँ किनकि डिप्रिसिएसन पनि हाम्रो पिएल एकाउन्टमा राखेको जस्तै हामीले राख्नुपर्छ भन्ने कुरा यहाँनिर हामीले अगाडिदेखि नै गर्दै आएका छौँ त्यो कुरा चाहिँ यहाँनिर देखाइदिउँ हामीले र अब एउटा कुरा महत्त्वपूर्ण कुरा हामीले झुक्किने भनेको सब्सक्रिप्सनमा हो क्या सब्सक्रिप्सन भनेको हाम्रो लागि इन्कम हो होइन अब टोटली इन्कम हो नि त हाम्रो सब्सक्रिप्सन भनेको हाम्रो मेन सोर्स अफ इन्कम हो भनेर हामीले हिजो पनि पढेका थियौँ त्यसैले गर्दाखेरि अब सब्सक्रिप्सनको कुरामा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ एउटा चाहिँ फर्स्टमा सब्सक्रिप्सन कति पायौँ त हामीले अब एक्रुअल बेसिस अफ एकाउन्टिङ सबैलाई लाउन आउँछ फर्स्टमा कति पायौँ त त्यसमा रिसिपिङ भनेको एडभान्समा पाएको यो वर्ष मात्र कति पायौँ त भन्ने कुरा हामीले इन्क्लुड गर्न खोजिरहेको छौँ क्या पहिलाको वर्षको पिएल एकाउन्टमा पनि त हामी पहिलाको वर्षको इन्कमहरू पहिलाको वर्षको एक्सपेन्सहरू देखाउँदैनौँ क्यास एकाउन्टमा देखाउँछौँ त्यो बेग्लै कुरो हो तर पिएल एकाउन्टमा पनि त यो वर्षमा के भयो त भन्ने कुरा हेर्छ नि त पिएल एकाउन्टमा पाउँदाखेरि सेम कुरा यहाँ पनि सब्सक्रिप्सन एकाउन्टको यो पालि कति कमा हामीले पाउनु चाहिँ खास यति पाएको हो तर यो जोड्यौँ है यो अनि त्यसपछि गएर सब्सक्रिप्सन इन अरियर्स अहिलेको चाहिँ हामीले पाएको चाहिँ यो हामीले इन्कम एक्सपेन्डिचर बनाउन खोजिरहेको छौँ भनेपछि यो पनि जोड्यौँ ओके र टोटल आयो 19,300 यहाँनिर चाहिँ 500 चाहिँ यसलाई के रूपमा देखाएको छ है सब्सक्रिप्सन फर 2018 कलेक्टेड इन 2017 अगाडिदेखि नै कलेक्ट गर्यो 2017 मा अरे भनेपछि त्यो उति बेला के भएको होला यो उति बेला यो एडभान्सको रूपमा देखेको होला त्यो 2017 मा चाहिँ के भयो त हाम्रो चाहिँ 2017 मा चाहिँ त्यो पैसा चाहिँ नदेखेको त्यो एडभान्सको रूपमा देखिन्छ र लायबिलिटीको रूपमा देखिन्छ तर यो पालि 2018 मा आउँदाखेरि त यो पैसा 500 पनि हाम्रो लागि एक किसिमको के भयो त यो 500 हाम्रो लागि जुन छ यो 500 पनि हाम्रो लागि इन्कम हो नि त अहिले आउँदाखेरि त हैन किनकि 2018 मा पाउनु पर्ने कुरा हो नि त यो 2000 जति चाहिँ यो 18,500 पाएको छ यो वर्ष हैन यो वर्ष 18,500 पाएको छ यसमा चाहिँ यो 500 इन्क्लुड हुँदैन के किनकि त्यो कुनै पनि मान्छेले जस्तै मैले आज पैसा दिएँ हैन म कसैलाई पैसा दिएँ भनेपछि मैले जुन पैसा 20,000 रुपैयाँ दिनु बाँकी थियो कसै मान्छेलाई ए भन्ने मान्छेलाई मैले पैसा दिएँ भनेपछि पहिला नै मैले त्यो 20,000 को एउटा बराबरको मेरो जुन दिनुपर्ने एग्रिमेन्ट थियो त्यसको लागि चाहिँ 1,000 रुपैयाँ पहिला दिइसकेका थिएँ अब यो पालि चाहिँ म अझ 20,000 त दिँदैन नि त अब बाँकी इन्ट्रेस्ट यताउता कुरा त्यो कुरा बेग्लै कुरा हो तर त्यसमा 20,000 त दिँदैन नि त किनकि 1,000 त त्यो बराबरको 1,000 त्यही एमाउन्ट दिएको 1,000 त मैले अगाडि नै दिइसकेका छु भनेपछि त्यसैले गर्दाखेरि यो पनि 500 पनि अगाडि नै दिइसकेका हो जति दिनुपर्ने थियो हामीले 2018 मा त्यो 500 चाहिँ 2017 मै थियो तर 2017 मा त्यो इन्कमको रूपमा देखिएन रिसिप्टमा आयो त्यो बेग्लै कुरो हो तर इन्कमको रूपमा देखिएन अब चाहिँ इन्कमको रूपमा देखिनु पर्यो त्यो एमाउन्ट त्यसैले गर्दाखेरि यो जोडिएको हो र यो अब एक्रुअल बेसिस अनुसार राख्ने भन्ने कुरा पनि गरिसकेका छौँ हामीले यो चाहिँ हामीले पाउनु पर्ने कुरा पनि पाएनौँ नि त हैन यो अनपेड सब्सक्रिप्सन जुन 300 यो पालि नै पाउनु पर्ने थियो अझ पनि त्यो हामीले पाएनौँ त्यसैले गर्दाखेरि यो पनि के भयो त हाम्रो इन्कमको रूपमा नै देखिने भयो जोडिने भयो किनकि हामीले चाहिँ पाउने बाँकी चाहिँ रिसिभेबलको रूपमा नै हुन्छ अब एक्रुअल बेसिसमा त्यही नै भयो यो एउटा चाहिँ यो पनि जोडिनु भयो यो चाहिँ एक्रुअल बेसिसको यो पालि एक्रुअल भएको इन्कम हो त्यसले हामी यो जोड्यौँ र सब्सक्रिप्सन पनि यो पालि एक्रुअल भएको इन्कम हो प्लस हामीले पाएन त्यसले माथि 18,500 मा दुईटै कुरा नभएको कारणले गर्दाखेरि दुईटैलाई हामीले जोडेको हो र 19,300 नै आएको हो अब इन्ट्रेस्ट इन्कम पनि त इन्भेस्टमेन्ट पनि त 300 जुन दिएको छ त्यो पनि त हामीलाई इन्कम हो र त्यसरी त्यो कुरालाई त हामी पिएल एकाउन्टमा पनि देखाउँथ्यौँ त्यसले गर्दाखेरि बाई इन्ट्रेस्ट इन्भेस्टमेन्ट भनेर 1500
यहाँ देखाएको हौ हामीले र 900 कुनवाला 900 यो त ब्यालेन्स सिटमा देखिन्छ नि त यो त हाम्रो लागि इन्कम हो नि त अहिले 2019 को लागि दिएको जसरी यो 500 2017 मा 2018 को लागि नै दिएको थियो त्यो बेलामा यो 500 देखिएको थिएन त्यसैले हामीले अहिले हाम्रो इन्कम अहिले एक्टिभ भएको कारणले गर्दा त्यो जोडेको हौ हामीले यो जुन 900 छ यो त हामीले कमाएकै छैनौं यो त हाम्रो लागि एडभान्समा देखिन्छ लाइब्रेरी साइडमा हैन रिसिभेबल पनि होइन एडभान्समा देखिन्छ किनकि हामी 2018 मा छौं अहिले 2018 को भर्खर अन्त्य भएको छ 900 त हामीले इन्कममा देखाउने भएनौं तर ब्यालेन्स त्यो क्याश ब्यालेन्स अथवा बैंक ब्यालेन्समा चाहिँ जुन त्यो हाम्रो जुन छ रिसिभेबल पेमेन्टमा त आउँछ र प्लस बैंक अथवा क्याश भनेर चाहिँ ब्यालेन्स सिटको एसेट साइडमा देखिन्छ तर यो 900 चाहिँ एडभान्स भनेर चाहिँ ब्यालेन्स सिटमा देखिन्छ र एडभान्स भन्नुको मतलब लाइब्रेरीलाई हामीले कहिले पनि इन्कम ट्रिट गर्दैनौं भन्ने कुरा त हामीलाई थाहा नै छ लाइब्रेरी अथवा एसेट्सलाई हैन इन्कम भन्ने कुरा त बेग्लै कुरा हो ल यो कुरा चाहिँ सबैलाई सायद मेरो चाहिँ बुझियो जस्तो लाग्छ सिम्पल कुरा नै थियो यसमा अब यो कुरा चाहिँ बुझ्नु पर्यो कि अब कुन बेला चाहिँ कुन इन्कम हो कुन बेला चाहिँ कुन एक्सपेन्स हो भन्ने कुरा यहीँबाट थाहा हुनु पर्यो यो 2017 मा त्यसपछि 2000 पनि कहाँ गयो भन्ने कुरा छ हैन यो चाहिँ 2000 पनि आएन नि त यो त क्याश एकाउन्टमा देखिन्छ फेरि यो 2000 जुन छ यो क्याश एकाउन्टमा हामीले योपालि पाए तापनि हाम्रो क्याश एकाउन्टमा त देखिन्छ तर यो 2000 के भन्छ किन देखिन भनेपछि योपालिको इन्कम त होइन नि त यो 18500 मात्र योपालिको इन्कम हो कि हामीले पिएल एकाउन्ट सम्झ्यौं पिएल एकाउन्टमा के गर्थ्यौं यो 2000 देखाउँथ्यौं त यो देखाउँछौँ नि अनि 2000 त्यो त पहिलाको कुरा हो नि त पाउने अहिले कुरा अलि बेग्लै कुरा हो तर पहिलाको इन्कम हो नि त एक्चुअली कन्सेप्ट युज गरेर छौं हामीले भनेपछि यो 2000 हाम्रोमा आउने भएन त्यसै गरी 900 पनि हाम्रो इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा आउने भएन यो 2000 क्याश एकाउन्टमा देखिन्छ र यो 900 चाहिँ एडभान्स भनेर देखिन्छ यो पनि क्याश एकाउन्टमा देखिन्छ ओके ओके म्याम ल यो कुरा नै हो है यसमा चाहिँ केही छैन अनि अब स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन अब के बन्छ त एनपिओले के बनाउँछ त भन्ने कुरा हुन्छ है के बनाउँछ त्यो कुरा पनि बुझ्नुपर्ने हुन्छ फर्स्टमा जसरी नै अरु अर्गनाइजेसनहरुले प्रॉफिट ओरिएन्टेड अर्गनाइजेसनहरुले हैन के बनाएर आउँछन् त हाम्रो फर्स्टमा म्यानुफ्याक्चरिङ कम्पनी भएपछि म्यानुफ्याक्चरिङ एकाउन्ट क्रिएट गर्छ त्यसपछि हाम्रो एनएस 1 अनुसार के बनाउने भन्ने छ नि त हैन त्यसपछि हाम्रो प्रॉफिट एन्ड लस एकाउन्ट बनाउँछ त्यसपछि ब्यालेन्स सिट बनाउँछ त्यसपछि क्याश फ्लो बनाउँछ त्यसपछि हाम्रो नोट्स एकाउन्ट बनाउँछ त्यसपछि गएर के कुराहरु एकाउन्टिङ पोलिसीहरुमा चेन्जेस भएको छन् के कुराहरु डिस्क्लोज गर्ने कुराहरु हुन्छन् विभिन्न कुराहरु हुन्छ एनएस 1 ले भनेको कुराहरु प्रेजेन्टेसन गर्दाखेरि के प्रेजेन्टहरु गर्ने प्रेजेन्टेसन अफ फाइनान्शियल स्टेटमेन्टमा भनेको छ हैन त्यही कुरा नै यहाँ पनि अब एनपीओ को लागि बेग्लै कुरा हुन सक्छ एनपीओ ले के बनाउने भन्ने कुरा चाहिँ यहाँ अहिले हामी पढ्छौं र लगभग उस्तै कुराहरु नै हो कम्पनी यो पनि हो त्यो पनि हो त्यो प्रॉफिट ओरिएन्टेड हो यो होइन त्यति मात्र फरक त हो नि हैन नामै नट फर प्रॉफिट अर्गनाइजेसन छ नि त अथवा नन प्रॉफिट मेकिङ अर्गनाइजेसन छ त्यसले गर्दाखेरि फरक त्यति मात्र हो तर कम्पनी हुन् कम्पनीको आधारमा तिनीहरुले बनाउनु पर्ने कुराहरु लगभग सेम नै हुन्छन् द स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन अफ नट एनपीओ कन्सर्न इज प्रिपेयर्ड द सेम प्रिन्सिपल एज फाइनान्शियल पोजिसन यही कुरा नै भन्ने कुरा गर्यो सेम नै हुन्छ भन्ने कुरा गर्यो हैन इट मे प्रिपेयर्ड आइदर इन अर्डर अफ लिक्विडिटी अर इन अर्डर अफ प्रिफरेन्स भन्ने कुरा हो लिक्विडिटीको आधारमा हामीले बनाउन पनि मिल्यो अथवा प्रिफरेन्स कसलाई चाहिँ हामीले प्रिफरेन्स दिने भन्ने कुरामा आधारमा पनि बनाउन पनि मिल्यो भन्नुको मतलब यो यसमा चाहिँ त्यो जुन तरिकाले गर्दा पनि भयो भन्ने कुरा हो यसमा अब मेन कुरा चाहिँ हामीले बुझ्नुपर्ने यी माथि कुरा त केही पनि होइन मेन कुरा चाहिँ हामीले कसरी कसरी के बनाउने भन्ने कुरा हो यो चाहिँ अब प्रिपरेसन अफ फाइनान्शियल स्टेटमेन्टमा एसेट्स एपियरिङ इन प्रिभियस स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन शुड बी एडजस्टेड भन्नुको मतलब ओपनिङ एउटा फर्स्टमा त हामीले अघि पनि कुरा गरिसक्यौं सबै कुरा दिएको हुन्छ क्वेशनमा त्यहाँबाट हामीले फर्स्टमा नै के बनाउनु पर्छ त ओपनिङ ब्यालेन्स सिट बनाउनु पर्छ ओपनिङ ब्यालेन्स सिट बनाइसकेपछि मात्र हामीले पछिका कुराहरु स्टेपहरु चाहिँ थाहा हुन्छ त्यसले गर्दाखेरि ओपनिङ ब्यालेन्स सिट हामीले फर्स्टमा बनाउनु पर्यो र त्यसमा ओपनिङ ब्यालेन्स सिटमा ओपनिङ एसेट्स हुन्छ ओपनिङ स्टक हुन्छ ओपनिङ क्याश हुन्छ ओपनिङ करेन्ट क्रेडिटर्स हुन्छ सबै कुरा हुन्छ नि त त्यसैमा चाहिँ एडजस्ट गर्ने हो के हामीले के एडजस्ट गर्ने अब यसमा चाहिँ एसेट्सको कुरा गर्दाखेरि एसेट्सको तर्फबाट हेर्दाखेरि हामीले सेल्स एसेट के सेल्स गरेका छौँ भन्ने कुरा एडजस्ट गर्नु पर्यो सेल गरेपछि त के हुन्छ एसेट घट्छ र डिप्रिसिएसन पनि एडजस्ट गर्नु पर्यो हैन अब अनि अथवा पर्चेस कुरा एडिसन भन्नु मतलब पर्चेस कुराहरु पर्चेस सेल्स डिप्रिसिएसन चाहिँ हामीले एसेट्स कुरामा चाहिँ हामीले के गर्छौं त एडजस्ट गरेर राख्छौं ब्यालेन्स सिटमा भन्ने कुरा यो भयो है त अब न्यू एसेट्स एक्वायर गरेको छ भनेपछि र फर व्हिच पेमेन्ट मस्ट हैव बीन इन्टर्ड अन द क्रेडिट साइड्स अफ द रेसिपिएन्ट पेमेन्ट अकाउन्ट विल बी इन्टर्ड इन्टु स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन भन्ने कुरा हो अब न्यू एसेट्स किनेको छ हामीले र त्यसलाई चाहिँ हामीले पैसा तिरेको पनि हामीले रेसिपिएन्ट पेमेन्टको क्रेडिट साइड भन्नु मतलब पेमेन्ट साइड हो नि त पेमेन्ट साइडमा चाहिँ पैसा तिरेको पनि देखाइदिएका छौं भनेपछि चाहिँ त्यो अवस्थामा चाहिँ हामीले के गर्छौं त त्यो चाहिँ एडिसनमा ल्याउनु पर्छ किनकि पैसा तिर्छ भने हामीले किन तिरेको जस्तै भयो नि त अनि दिस
अल्सो एप्लाइज टु न्यू लाइबिलिटी। अब सेम कुरा चाहिँ लाइबिलिटीको रूपमा पनि भयो। अब लोन्स टेकन अरे होइन, पहिला लोन कति थियो, अब अहिले लोन बढ्यो भनेपछि त्यो पनि त हाम्रो लाइबिलिटीको इन्कम बढी भयो हुने बित्तिकै के भयो त लाइबिलिटी, यसले गर्दाखेरि पैसा लाइबिलिटी र एसेट भन्ने कुरा रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टमा आउने भएन। खालि रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टमा पैसा कति छ, कति आयो, कति गयो र अथवा कति बाँकी रह्यो अन्तिममा, त्यो कुरा हो। अब लोन लिने बित्तिकै त पैसा त बढ्छ, यो गर्दा डेबिट साइडको रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टमा त डेबिट साइड देखिन्छ। तर लोन भनेको हाम्रो लागि न प्रफिट हो न एक्सपेन्स हो नि त। एक किसिमले हेर्दाखेरि त हामी त्यसैले इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा यस्ता कुराहरू त आउने भएनन्। तर लोनको इन्ट्रेस्ट जब तिर्छौँ त्यो भनेको त हाम्रो लागि एक्सपेन्डिचर हुन्छ। त्यसपछि त्यो कुरामा चाहिँ हामीले इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा एक्सपेन्डिचरको रूपमा देखाउनु पर्ने हुन्छ है त। यो कुराहरू हुन्। र आउटस्ट्यान्डिङ एन्ड प्रिपेड एक्सपेन्सेस सब्सक्रिप्सन एक्सेट्रा विल बी सोन इन द स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन। अब यो कुरा त देखि नै हाल्छ, किनकि हामीले प्रिपेड यो प्रिपेमेन्ट्सहरू यताउता हामी इन्कम एन्ड एक्सपेन्डिचरमा जुन चाहिँ हामीलाई एक्सपेन्स भएकै छैनन् अथवा हुनुपर्ने चाहिँ एडभान्समा त्यो कुरा तिर्दियो अरे अगाडिदेखि नै, त्यो भनेको त हाम्रो लागि एक्सपेन्स होइन नि त। जुन कुरा हाम्रो लागि इन्कम भएकै छैन त्यो पैसा हामीले पायौँ भनेपछि त्यो पनि हाम्रो लागि इन्कम होइन नि त। त्यसैले ती कुराहरू चाहिँ इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा चाहिँ देखिँदैनन्। ती कुरा चाहिँ कि त प्रिपेड एक्सपेन्सहरू, कि त प्रिपेड सब्सक्रिप्सन अथवा प्रिपेड एडभान्स सब्सक्रिप्सनहरू, एडभान्समा पाएको कुराहरू अथवा हामीले एडभान्स सब्सक्रिप्सन रिसिभेबल जुन नपाएको छ हामीले पाउनुपर्ने कुराहरू चाहिँ, ती कुराहरू सबै कुराहरू के देखिन्छन् त, कहाँमा देखिन्छन् त, स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन भनेको ब्यालेन्स सिटमा चाहिँ ती सबै कुराहरू प्रेजेन्ट भइरहेका हुन्छन्। कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ एउटा है त। अर्को द क्लोजिङ ब्यालेन्स अफ क्यास इन ह्यान्ड एन्ड ब्याङ्क रिसिभ एन्ड पेमेन्टमा जुन देखाइरहेको हुन्छ त्यो भनेको नै के हो त, क्यास एकाउन्ट भनेर हामीले अघि कुरा गरेका छौँ हिजोदेखि नै। रिसिभ एन्ड पेमेन्ट भनेको क्यास एकाउन्ट हो। त्यसको क्लोजिङ ब्यालेन्समा आउने भनेको कहाँ हो त, फाइनेन्सियल पोजिसनमा आउने हो नि त है। फाइनेन्सियल पोजिसन भन्नुको मतलब ब्यालेन्स सिटमा। त्यो कुरा कहाँ आउँछ नि त, ब्यालेन्स सिटमा आउँछ भन्ने कुरा एउटा कुरा, त्यो पनि हामीले ध्यान दिनु पर्यो। र प्रिभियस इयर्सका लाइबिलिटीहरू चाहिँ केही पनि, अब यो पहिला जस्तै क्रेडिटर्स 50,000 थियो भनेपछि योपालि हामीले 5,000 तिर्दियौँ भनेपछि एडजस्ट त गर्नु पर्यो। तिरिसकेको क्रेडिटर त अझ पनि ब्यालेन्स सिटमा देखिँदैन नि त होइन। त्यसैले गर्दाखेरि त्यो तिरिसकेको कुरालाई पनि हामीले के गर्ने, एडजस्ट गरेको छ कि छैन भन्ने कुरा सबै कुरा ध्यान दिएर सबै कुरा तिरिसकेको अथवा बढी अझ इन्कर्ड भएको एडिसन क्रेडिटर्स अझ पनि एडिसन हुनुपर्छ नि त योपालि पनि, यो वर्ष पनि, यो फिस्कल इयरमा पनि। त्यसैले गर्दा त्यो एड गर्ने ती सबै कुराहरू हामीले गर्नुपर्ने हुन्छ। अब स्पेसल क्यापिटल रेसिप्ट्स जुन चाहिँ अब रेसिप एन्ड पेमेन्टमा देखाइन्छ यी कुराहरू त होइन, तर त्यो कुराहरू चाहिँ हामीले एक्सपेन्डिचर इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा नदेखाउने भन्छ, क्यापिटल लेजर पनि देखिन्न भन्ने कुरा हामीले गरेका छौँ। त्यो चाहिँ हामीले के गर्ने, तर फाइनेन्सियल यो हाम्रो ब्यालेन्स सिटमा देखिन्छ भन्ने कुरा हो। क्यापिटल फन्ड भनेको प्रिभियस एज डिस्क्लोज बाइ द प्रिभियस स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन भनेको के हो त, ओपनिङ क्यापिटल। अनि यो कुरा र क्यापिटल फन्ड एट एनी डेट क्यान बी स्टेन बाइ डिडक्टिङ लाइबिलिटिज फ्रम एसेट्स भन्ने कुरा। कति क्यापिटल छ भनेपछि टोटल एसेट। अब अघि हामी थियौँ होइन, यो कुरा ठ्याक्क क्यापिटल कुरा गरिरहेको थियौँ। क्यापिटलमा अब कुनै बेला क्यापिटल जोडेको हुनसक्छ, कुनै बेला क्यापिटल घटाएको हुन्छ, ती सबै कुराहरू एडजस्ट गरेर देखाउनुपर्छ भन्ने कुरा मात्र हो। त्यस्तो खासै धेरै कुराहरू छन् यसमा पनि। र अर्को कुरा पनि हिजो पनि भनेको थियौँ हामीले, कहिलेकाहीँ क्वेसनमा डोनेसन आएको हुन्छ, त्यो 50% डोनेसनलाई इन्कम देखाइदेऊ र 50% डोनेसन चाहिँ क्यापिटलमा एडजस्ट गरिदेऊ भनेर चाहिँ आफै क्वेसनले नै भनेको हुन्छ। त्यो कुरा बेला त्यति बेला चाहिँ हामी त्यही बुझेर चाहिँ त्यो चाहिँ हामी देखाउनु पर्ने हुन्छ र ती कुराहरू अनुसार नै गर्दाखेरि आफै एडजस्ट भइहाल्छ। अन्तिममा हामीले सबै कुरा गरेको मिल्यो कि मिलेन भन्ने कुरा त देखाउने भनेको त ब्यालेन्स सिटले नै हो होइन। ब्यालेन्स सिटले नै हो, ब्यालेन्स सिट ट्याली हुनुको मतलब अब लगभग सायद हामीले गरेको कुराहरू सबै हाम्रा चाहिँ के छन् त मिलेका छन् भन्ने कुरा चाहिँ जनाइन्छ। तर अब ब्यालेन्स सिट मात्र भएर पनि हुँदैन, त्यो कुरा पनि ध्यान दिनुपर्छ। ब्यालेन्स सिट ट्याली हुनु भनेको मात्र चाहिँ सबै हामीले सबै गरेको सही हो भन्ने कुरा चाहिँ होइन, किनकि कहिलेकाहीँ हामीले गल्ती पनि गरेर आउँछौँ। र जस्तै पिएलमा बनाउँदाखेरि कुनै कुरा गल्ती गरिरहेको हुन्छ, त्यो देखाउनु पर्ने कन्सेप्ट अनुसार नदेखाएर एमाउन्ट चाहिँ त्यही भए तापनि तर गल्ती कुराहरू देखाइरहेका हुन्छौँ, अथवा हामीले ट्रेडिङ एकाउन्ट बनाउँदाखेरि गल्ती गरिरहेका हुन सक्छौँ होइन। त्यसैले गर्दाखेरि अन्तिममा ट्रेडिङ एन्ड पिएल एकाउन्ट जस्तै बनाउनु खोज्यौँ भनेपछि हामीले त्यो कुरा जता राख्यो भने इन्कमको साइडमा इन्कम, एक्सपेन्सको साइडमा एक्सपेन्स राखिदिउँ भने पनि र इन्कमहरू पनि हामीले जस्तै ट्रेडिङ एकाउन्टमा देखाइदियौँ भनेपछि त तर अन्तिममा आउने नेट प्रफिट त सेम नै हो। तर खास त्यो हामीले इन्कम राख्न पाउँथ्यौँ त हामीले ट्रेडिङ एकाउन्टमा चाहिँ भन्ने कुरा हो नि त। तर इन्कमहरू त हामी पिएल एकाउन्टमा राखेर आउँथ्यौँ हो। त्यसले गर्दाखेरि कन्सेप्ट चाहिँ मुख्य कुरो के होइन। अब र प्रिन्सिपल गर्ने प्रिन्सिपल जुन छ त्यो प्रिन्सिपल चाहिँ मुख्य कुरो हो, र बाँकी कुराहरू त
लगभग त्यो मिल्छ मिल्दैन त्यो एन्सर आयो आएन भन्ने कुरा होइन, तर ब्यालेन्स सिट एक किसिमले ट्याली भइसक्यो चाहिँ हामीले चाहिँ जे होस् हामीले गरेको चाहिँ लगभग राइट नै छ, जस्तै जे भयो भने मार्क्स चाहिँ सबै काटिन्न भन्ने कुरा चाहिँ प्रश्न चाहिँ हुन्छ त्यसमा चाहिँ। किनकि हामीले केही कुरा त गल्ती गरेर होला, सबै त गल्ती गरेर हुँदैन, चाहिँ ब्यालेन्स सिटमा चाहिँ मुख्य हामी ट्याली गर्ने चाहिँ हाम्रो मेन उद्देश्य नै ब्यालेन्स सिट ट्याली गर्ने हुन्छ। अब यहाँ हेरौँ एउटा इक्जाम्पल है, फलोइङ वाज द रेसिपिएन्ट पेमेन्ट एकाउन्ट अफ इन्टरनेसनल क्लब फर इयर इन December 31, 2018 को दिएको छ होइन, र रेसिपिएन्ट पेमेन्टमा दिएको छ हामीलाई क्यास इन ह्यान्ड दिएको छ, रेसिपिएन्ट पेमेन्ट त हामीले थाहा छ क्यास इन ह्यान्ड हुन्छ अगाडिदेखि नै, र के छ ब्याङ्क ब्यालेन्स पनि दुईवटा तरिकाले दिएको छ, एउटा करेन्ट एकाउन्टमा कति छ र डिपोजिट एकाउन्टमा कति छ। अब करेन्ट एकाउन्ट डिपोजिट एकाउन्ट भनेको मिनिङ सबैलाई थाहा होला, करेन्ट एकाउन्ट भनेको हामीले टाइम टु टाइम करेन्ट एकाउन्ट किन खोलिरहेको छन् कम्पनीहरूले भनेपछि त्यहाँबाट लगातार चाहिँ कारोबार भइरहेको हुन्छ, कहिले त्यहाँ डिपोजिट गर्ने, कहिले त्यसमा त्यो पैसा के गर्ने विथड्र गर्ने, सबै कुराहरू भइरहेको हुन्छ। डिपोजिट एकाउन्ट भनेको चाहिँ त्यो चाहिँ पैसा खास बचतको लागि बनाएको एकाउन्ट हो है। त्यसले गर्दाखेरि यो कुराहरू छन्, यो तिनवटै कुराहरू प्रदान भयो त अब यो तिनवटै कुराहरू हाम्रो के हुने हो त रेसिपिएन्ट पेमेन्टको देखिने भयो भनेपछि ब्यालेन्स सिटमा पनि हामीले ओपनिङको कुरा गर्दाखेरि यी तिनवटा कुरा जाने भयो। यदि हामीले ब्यालेन्स सिट बनाउनु परेपछि होइन ओपनिङ ब्यालेन्समा, र ब्याङ्क इन्ट्रेस्ट भनेको के हो त हाम्रो पाएको पैसा हो ब्याङ्क इन्ट्रेस्ट भनेको, र पाएको पैसा त्यसैले भएको कारणले गर्दाखेरि त कहाँ छ यो यो डेबिट साइडमा छ रेसिपिएन्ट पेमेन्टको होइन, पैसा पाएको हो हामीले, अब इन्कम हो कि एक्सपेन्स हो कि के हो, एक्सपेन्स त हुँदै होइन, इन्कम हो कि होइन भन्ने कुरा चाहिँ अब आफै थाहा भइहाल्छ तलतिर गएपछि इन्कम नै हुन्छ, किनकि यो ब्याङ्क इन्ट्रेस्ट ब्याङ्क केहीमा हामीले ब्याङ्कमा डिपोजिट गरे बापत पाएको इन्ट्रेस्ट भन्ने कुरा हामी बुझि नै हाल्छौँ। र डोनेसन एन्ड सब्सक्रिप्सनहरू पनि छन्, त्यो भनेको पनि 26,000 हाम्रो लागि इन्कम नै हुन्छ होइन। अब जति एडजस्टमेन्ट गर्ने कुराहरू दिएका छन् भनेपछि त्यो चाहिँ गर्नुपर्छ हामीले। र रिसिप्ट फ्रम टिज भनेको छ, टिजहरूबाट होइन रिसिप्ट गरेको कति छ, यो चाहिँ हाम्रो 3,000 छ। यो टिजहरूबाट भन्दाखेरि माथि हेरौँ त इन्टरनेसनल क्लब हो नि त, यो टीले चाहिँ टी बेच्या होला होइन, टीहरू चियाहरू बेच्दै अथवा जे गरेको होला त्योबाट आएको पैसा चाहिँ 3,000 को। अनि कन्ट्रिब्युसन टु फेयर्स भनेको कन्ट्रिब्युसन टु फेयरलाई कन्ट्रिब्युट गरेको कति हामीले पायौँ त, फेयरलाई कन्ट्रिब्युटमा चाहिँ फेयरमा कन्ट्रिब्युसन आएको 1,000 पायौँ। फेयर भनेको हाम्रो मेलाहरू हुन्छन् त्यहाँ कन्ट्रिब्युसन गरेको हुन्छ कसैले, त्यो कुराहरू हामीले 1,000 पायौँ। सेल अफ इक्विपमेन्ट भन्ने कुरा, अब पैसा यो कुरा चाहिँ हाम्रो सेल हो, यो कुरा चाहिँ इन्कम होइन। इक्विपमेन्ट बेच्नु भनेको इन्कम आउनु पाउनु होइन नि त, हामीले हाम्रो काम भनेको त्यो इक्विपमेन्ट बेच्ने होइन नि त होइन। त्यो कहिलेकाहीँ अब नचाहिने कुराहरू बेचिन्छन् अथवा बिग्रेका कुराहरू बेचिन्छन्, त्यस्तो खालको इक्विपमेन्ट। अब यो कुराले कहाँ हिट गर्छ त, यो कुराले हाम्रो हिट गर्ने भनेको इक्विपमेन्ट एकाउन्टमा अथवा इक्विपमेन्टको एकाउन्टमा चाहिँ ब्यालेन्स सिटमा चाहिँ हिट गर्ने हो। इक्विपमेन्ट एकाउन्ट राख्नुपर्छ एसेटमा हामीले, त्यसमा चाहिँ इक्विपमेन्टमा चाहिँ हामीले एडजस्टमेन्ट गरेर राख्नुपर्ने हो भन्ने कुरा हो। प्रोसिड्स फ्रम इभेन्ट्स भन्ने कुरा हो, इभेन्टबाट आएको प्रोसिड्सहरू 7,800 आयो होइन। डोनेसन फर फर्थकमिङ टुर्नामेन्ट्स, पहिले अब आउने टुर्नामेन्ट्सहरूलाई चाहिँ डोनेसन आएको छ 10,000, यो कुरा भयो। त्यो कुरा पनि अब कति चाहिँ इन्कम कति चाहिँ भन्ने कुरा तल पनि एडिसनल दिएको होला, एडिसनल के पनि दिएको छ भने ती कुराहरू सबै के हुन् त बाँकी इन्कम नै हुन्छन्। र ग्राउन्ड्सम्यान फी भन्ने कुरा यो 7,500, यो के भयो त हामीलाई एक्सपेन्स भयो। मोइङ मेसिन भन्ने कुरा आयो, यो के हो त हामीलाई 15,000 एक्सपेन्स भयो। रेन्ट फर ग्राउन्ड भन्ने कुरा आयो, ग्राउन्डको अब इन्टरनेसनल के भन्छ माथि इन्टरनेसनल क्लब भनेको छ नि त, अब गेमहरू खेलाउने होला यताउता गर्ने होला नि त, त्यसैले एक्सपेन्सहरू इन्कर्ड भएको हुन सक्छन् होइन। कस्ट अफ टी, अब टी त माथि अघि त पैसा के हो टीबाट बेचेर आयो, तर त्यो टी किन्न पनि त 2500 लागेको छ भने चाहिँ टीबाट बेचेर 3,000 आयो, र के भयो त खर्च लागेको कति छ 2500। अनि त्यसपछि दुइटालाई हिजो पनि हामीले कुरा गरेका थियौँ, दुइटालाई एडजस्ट गरेर देखाउँदा पनि हुन्छ, प्लस यस्तो टीसँगै रिलेटेड भएका इन्कम पनि चाहिँ एक्सपेन्स पनि छ भने चाहिँ 3,000 माइनस 2500 गरेर 500 मात्र प्रफिट देखाउन पनि सकिन्छ। तर हामी त्यसो नगरौँ, किन खालि कन्फ्युजन नरहने। अब जुन इन्कमको सोर्सको रूपमा 3,000 आएको छ त्यो 3,000लाई इन्कम साइडमा देखाइदिने, इन्कम एक्सपेन्डिचरको एकाउन्टमा आउँदाखेरि, र 2500 आएको छ त्यसलाई चाहिँ एक्सपेन्डिचरको रूपमा देखाइदिने, आफै एडजस्ट पनि भइहाल्छ। त्यसैले गर्दाखेरि त्यसरी सिम्पली जाने हामी भन्ने कुरा हामी गरौँ। यो पनि एक्सपेन्स भयो, यो पनि एक्सपेन्स भयो, यो पनि अनर रिलेटेड टु सेक्रेटरी। अब सेक्रेटरीलाई के अनर गर्नलाई के खर्च गरिन्छ त्यो खालको एक्सपेन्स नै भयो नि त होइन। अब ब्याङ्क यो भनेको हाम्रो कहाँ आउँछ, यो तिनवटा कुराहरू डिपोजिट एकाउन्ट, करेन्ट एकाउन्ट, क्यास एकाउन्ट भनेको यो हाम्रो चाहिँ अब ब्यालेन्स सिटको क्लोजिङ ब्यालेन्स सिटमा आउँछ। र ट्राभलिङ एक्सपेन्सेसहरू भनेको चाहिँ ट्राभलिङ, यो पनि एक्सपेन्सको रूपमा नै रह्यो। त्यसले गर्दाखेरि यो पनि हाम्रो एक्सपेन्स हो। अब सब्सक्रिप्सन ड्युको कुरा छ, सब्सक्रिप्सन ड्यू भन्नु मतलब अब पाउनु बाँकी भन्न खोजेको हो है।
अब 1500 चाहिँ हामीले ओपनिङ आउटस्ट्यान्डिङ थियो अरे क्या हैन। हामीले यो भनेको के हो त ब्यालेन्स बिडी दिएको हो। सब्सक्रिप्सन एकाउन्ट हामीले बनाउन खोज्यौँ भनेपछि 1500 भनेको हामीलाई ब्यालेन्स बिडी हो है। अनि यो भनेको के हो हामी ब्यालेन्स सिडी हो। यो 1000 रुपैयाँ चाहिँ हामीले पाउनु पर्ने थियो तर पाएनौँ भनेपछि अब इन्कम एक्सपेन्डिचर एकाउन्टबाट त हामीले जति सब्सक्रिप्सन पाएका छौँ त्योबाट हामीले माथितिर यो 1500 कुरा आउँछ। त्यसपछि 1000 लाई एडजस्ट गरेर दुईटैलाई एडजस्ट गरेर हामी चाहिँ केमा बढाउने भन्ने कुरामा जान्छ। अब यहाँ सब्सक्रिप्सन भनेको 26,000 हामी यहाँ देखिरहेको छ। यो भनेको डेबिट साइडमा देखिरहेको छ। रिसिभ एन्ड पेमेन्ट पनि भनेर हामी डेबिट साइडमा राख्छौँ। जस्तै हामीले बनाउँदाखेरि सब्सक्रिप्सन एकाउन्ट बनाउँदाखेरि यो सब्सक्रिप्सन एकाउन्ट हो भने चाहिँ यहाँ हामीले ब्यालेन्स बिट लेख्छौँ। यहाँ हामीले ब्यालेन्स सिडी पनि दिएको छ अन्तिममा तल। यहाँबाट अब त्यो डेबिट साइडमा भएको कारणले गर्दाखेरि यहाँनिर रिसिभ एन्ड पेमेन्टमा देखिन्छ र सबै कुराहरू यो क्वेसन अनुसार सबै कुरा एडजस्ट यहाँबाट भइहाल्छ। यहाँबाट आउने भनेको के हो त यहाँबाट आउने भनेको इन्कम आई&ई अथवा इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट हो भनेर यो आउँछ। र यो आइसकेपछि यो एमाउन्ट यो यहाँ डेबिटमा सब्सक्रिप्सनको डेबिटमा छ भने चाहिँ उतातिर गएर के हुन्छ इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टको क्रेडिट साइडमा देखिन्छ। अब चाहिँ सिम्पली यसरी हामीले गर्ने गरेका हुन्छौँ है त। एउटा एक किसिमको लेजर बनाउने कि लेजर बनाउँछ त्यो सिम्पली त्यो एड लेस गर्नुभन्दा होइन त्यो याद गरेर तरिकाले गर्नुभन्दा लेजर बनाइसकेपछि त सबै कुरा आफै नै आफै ठाउँमा परिहाल्छ नि त। कहाँ के राख्ने भन्ने कुरा सबै हामीलाई थाहा नै भइहाल्छ। र एमाउन्ट ड्यू फर प्रिन्टिङ अब प्रिन्टिङको लागि पनि त 1000 रुपियाँ दिन बाँकी रहेछ। प्रिन्टिङ भनेको त हाम्रो लागि एक्सपेन्स हो। अनि एक्सपेन्सको लागि पनि लाइबिलिटीको रूपमा चाहिँ 1000 आउटस्ट्यान्डिङ प्रिन्टिङ एक्सपेन्सेस भनेर पहिलाको ब्यालेन्स सिट बनाउँदाखेरि यदि हामीले बनाउन चाह्यौँ भने चाहिँ ओपनिङ ब्यालेन्स सिट यो 1000 रुपियाँ पनि आउटस्ट्यान्डिङको रूपमा देखिएको छ भन्ने कुरा आयो। र 800 चाहिँ योपालि पनि देखिरहेको रहेछ भने चाहिँ अझ पनि 800 हाम्रो लागि चाहिँ हामीले तिर्नै बाँकी रहेछ नि त। तिर्नै बाँकी रहेछ भने चाहिँ ब्यालेन्स सिटमा हामीले लाइबिलिटी साइडमा 800 देखाउँछौँ। र चेक्स अनप्रेजेन्टेड बिङ पेमेन्ट फर रिपेयर्स भन्ने कुरा छ। चेक नै प्रेजेन्ट गरेन 3026 भन्ने कुरा छ। यसको लागि एडजस्टमेन्ट अहिले हेरौँला। अनि इन्ट्रेस्ट नट येट इन्टर इन द पासबुक अब पासबुकमा इन्टर गरेको छैन भन्ने कुरा। क्यासबुक र पासबुक तिमीले अब रिकन्सिलिएसन स्टेटमेन्ट पढ्छौ त्यही कुरा नै यहाँनिर लागु हुने अलिकता कन्फ्युजन दिने भनेको त्यही कुरा नै हो। अब रिकन्सिलिएसन स्टेटमेन्टको कुरा आउँछन् दुईवटा कुराहरूमा यो दुई चाहिँ के गर्ने भन्ने अझ एकछिनमा हेरौँला। बोनस टु ग्राउन्ड्स म्यान अब ग्राउन्डमा भएको मान्छेलाई बोनस दिइरहेको छ भने चाहिँ योपालि दिइरहेको छ। यो भने चाहिँ यो के हो त यो दिन बाँकी छ भन्न खोजेको होला। 31 डिसेम्बरमा दिन बाँकी नै भयो त्यसैले नै दिएको हो नि त। यो दिन बाँकी छ र इन्ट्रेस्ट गर्न बाँकी छ यो गर्न बाँकी छ भन्ने कुरा हो। अब यो दिन बाँकी छ भनेपछि के हो त लाइबिलिटीको रूपमा नै रहेको त। र मेसिन एन्ड इक्विपमेन्ट चाहिँ ओपनिङ यति थियो क्लोजिङ यति थियो भने चाहिँ क्लोजिङ ब्यालेन्समा यति जाने भयो ओपनिङ ब्यालेन्समा यति जाने भयो। अब डिप्रिसिएसनको कुराहरू पनि यहाँनिर चाहिँ थाहा हुनुपर्छ हामीले कति किन्यो एकछिन है त। ल अब यहाँ हामीले इन्कम एक्सपेन्डिचर एकाउन्टमा चाहिँ के भन्दै थियौँ फेरि अब यो मेसिनरी इक्विपमेन्टहरू यो भयो। अब माथि कति किनेको छ कति बेचेको छ भन्ने कुरा यो मेसिनरी इक्विपमेन्टको कुरा सेल्स अथवा किनेको भनेर माथि दिएको होला त्यो कुरासँग एडजस्टमेन्ट गरेर चाहिँ हामीले गर्नुपर्ने हुन्छ। अब तल चाहिँ फर द इयर इन्डेड 31 2018 यो चाहिँ कति गरेको छ अनर या जो सेक्रेटरीलाई अनर गर्ने कुराहरू चाहिँ के गर्यो टोटल अफ 2000 रुपियाँ बढाइदियो अरे। पहिला कति थियो पहिला कति 1000 रुपियाँ थियो होला र अहिले 2000 बढाइदियो भन्न खोजेको हो। अथवा यहाँनिर चाहिँ 4000 चाहिँ यो एक्सपेन्स चाहिँ अनर सेक्रेटरीलाई अनर गर्नमा हामीले तिर्यौँ भन्ने कुरा गरेको छ। यसको पनि रोल हुन्छ अहिले है त। अब हामीले बनाउनु पर्ने इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट प्लस ब्यालेन्स सिट बनाउनुपर्छ भन्ने कुरा यहाँ आएको छ। अब क्याप 1 मा आउने यस्तै नै हो। सबै बनाऊ एकैचोटिमा इन्कम एन्ड एक्सपेन्डिचर पनि बनाऊ रिसिभ एन्ड पेमेन्ट पनि बनाऊ र ब्यालेन्स सिट पनि बनाऊ भनेर चाहिँ अलिकता क्याप 1 मा चाहिँ नसोध्नु पर्ने र सोद्धा पनि अलिक त ध्यान दिनुपर्ने कि त 20 मार्क्समै आउनु पर्यो त्यसरी दिन थालेपछि भन्ने कुरा हो। र हामीलाई थाहै छ एनपिओ खासै एक्जाममा आएर त राखेको छैन तैपनि एक किसिमले कन्फिडेन्स आफ्नो बिल्डअप गर्नलाई हामीले त्यो पढ्नु त पर्छ होइन त्यो कुरा नै मात्र हो। र एउटा कुरा चाहिँ अर्को अब त्यसपछि गएर हामी हेरौँ फर्स्टमा हामीले गर्नुपर्ने भनेको के हुन्छ यस्तो क्वेसन दियो भने चाहिँ सबै कुरा इन्कम एक्सपेन्डिचर हामीले टेबल चाहिँ यो सबै कोरेर राख्ने तलतिर अर्को चाहिँ स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन ब्यालेन्स सिटको पनि कोरेर राख्ने किनकि सबै सँगसँगै गर्नुपर्छ। सरले पनि भन्नुभयो होला त होइन सबैजनालाई अब यदि हामीले फाइनल एकाउन्ट बनाइरहेको छ भनेपछि चाहिँ सबै कुरा सबै सँगसँगै लाग्ने किनकि एउटा पोइन्ट छुट्ने बित्तिकै सबै कुरा छुटिरहेको हुन्छ। हामीलाई थाहा हुँदैन यो कुरा चाहिँ फर्स्टमा यहाँ लेखौँ त्यसपछि अर्को ठाउँमा लेखौँला भन्ने कुरा लाग्न सक्छ हामीलाई। तर हामीले त्यो कुरा चाहिँ एक ठाउँमा लेखिसकेपछि अर्को ठाउँमा चाहिँ लेख्न छुटाउन सक्छौँ। त्यसले गर्दाखेरि पछि अझ एकदमै टाइम लाग्न सक्छ त्यो किन मिलेन भनेर हेर्दाखेरि।
त्यो सबै कुरा सँगसँगै गराउनु पर्छ र फर्स्टमा अब हामीले यो बनाउँछौँ ओपनिङ स्टेटमेन्ट फाइनेन्सियल पोजिसन त ओपनिङ ब्यालेन्स सिट बनाउँछौँ क्यास हामीलाई दिएको थियो ब्यालेन्स डिपोजिट एकाउन्ट दिएको थियो क्यास करेन्ट एकाउन्ट दिएको थियो सब्सक्रिप्सन ड्यू दिएको थियो 1500 कसरी दिएको थियो सब्सक्रिप्सन ड्यू 1500 यहाँ दिएको थियो यो वाला है यो 1500 हाम्रो सब्सक्रिप्सन ड्यू दिएको थियो त्यसले गर्दाखेरि यो राखेको हामीले किनकि यो त हाम्रो लागि रिसिभेबल थियो नि त त्यो पहिलाको वर्षको एन्डमा त रिसिभेबल थियो अहिलेको वर्षको तरिकाले हेर्दाखेरि पो हामीलाई यो ओपनिङ भयो त पहिला त रिसिभेबल थियो पहिलाको एन्डमा त हैन त्यसले गर्दा क्लोजिङमा आउनु पर्ने थियो अब यो भनेको त पहिलाको क्लोजिङ हो नि त अहिलेको ओपनिङ हो के फरक पर्यो त्यसमा हैन त्यसले गर्दाखेरि यो पनि भयो ल पहिलाको मेसिनरी अकाउन्ट पनि 8000 दिएकै छ त्यसले 8000 राख्यो हामी आउटस्ट्यान्डिङ एक्सपेन्सेस पनि हामीले के गर्यौं त हामीले आउटस्ट्यान्डिङ एक्सपेन्सेस पनि हाम्रो जुन पहिला तिर्न बाँकी थियो हैन के मिलाएर राखौँ भनेर हेरौँ है अब अनरिया एन्ड अनरिया भनेर छ त्यो अनरियाको कुरा पनि आइरहेको छ नि त पहिला आउटस्ट्यान्डिङ एक्सपेन्स एउटा हाम्रो 1000 रुपैयाँ थियो यो प्रिन्टिङको लागि है प्रिन्टिङको लागि 1000 रुपैयाँ थियो भनेपछि अब यो पालि चाहिँ यो 4000 जस्तो तिरिरहेछ भनेपछि यो पालि चाहिँ तिरिया हो भन्ने तरिकाले जाने पर्ने भयो है नत्र भने त हाम्रो अनरिया टु अहिलेसम्म त यो वर्ष त 2000 गरियो भन्ने कुरा छ हैन यो वर्ष 2000 इन्क्रिज गरियो र पहिलाको चाहिँ 4000 पहिला पनि चाहिँ 4000 पहिलेदेखि नै 4000 रुपैयाँ तिर्न बाँकी छ रहेछ भन्ने कुरा चाहिँ एउटा बुझ्नुपर्छ हामीले पेमेन्ट गरिरहेको छ नि त यहाँ अरू केही पनि भनेको छैन यसको बारेमा अब यो भर्खर त यो 2000 रुपैयाँ भइरहेको छ भने चाहिँ आजसम्म के थियो त तिर्न कति बाँकी रहेछ त भने चाहिँ 4000 यो कुरा चाहिँ इन्क्लुड गरियो त्यो कुरा नै होला है एकछिन अझ हेरौँ अरू बाँकी चाहिँ के नै हुन्छ सर ओपनिङ स्टेटमेन्ट सबै क्वेसन्समा बनाउनुपर्छ होइन बनाउन सकिन्छ नि भने अब फाइन यदि हामीले अर्को पनि ब्यालेन्स सिट बनाउनु पर्ने छ इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट बनाऊ मात्र भनेर आयो भने चाहिँ त्यो सबैमा बनाइराख्नु पर्ने जरुरत हुँदैन हैन तर क्लोजिङ ब्यालेन्स सिट पनि बनाएर बनाउन भन्ने क्वेसनले भनेपछि त के हुने भयो त त्यो त बनाउनै पर्यो किनकि ओपनिङ ब्यालेन्स सिटबाट हामीले ओपनिङ क्यापिटल निकाल्छौँ ओपनिङ क्यापिटल आइसकेपछि पो हामीले क्लोजिङ क्यापिटलमा त्यो ओपनिङ क्यापिटलमा के कुराहरू एडजस्टमेन्ट हुन्छन् त्यो कुराहरू गर्छौँ नि त त्यसले गर्दाखेरि हो आउटस्ट्यान्डिङ एक्सपेन्सेस यो अनरिया 5000 भइले बाँकी यो निकाल्नलाई हामीले बनाउने हो खासमा ओपनिङ ब्यालेन्स सिट यो निकाल्यो भने त हामीले यो चाहिने हो नि त हामीलाई यो कस्तो चाहिन्छ अब यो आउने बित्तिकै यहाँनिर कहाँ हुन्छ फन्डको ओपनिङमा यो पनि जान्छ त्यसपछि यो सरप्लस र यो अहिले गरेपछि आउने कुराहरू हुन् है ती कुराहरू हुन् र अब अर्को कुरा हेरौँ अब त्यसपछि इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा जाउँ अब है इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा जति पनि एक्सपेन्डिचर हुन्छन् बच्चा हाल्ने भन्ने कुरा पनि पढाउँ यो ग्राउन्डको फी कुरा हो रेन्ट अफ ल्यान्डलर्डको कुरा हो होइन माथि के छ ग्राउन्ड फी हो यो हो रेन्ट अफ ल्यान्डलर्ड कस्ट अफ फी यिनीहरू सबै जति पनि एक्सपेन्स छन् सबै हाल्दै जाने होइन अब ट्राभलिङ एक्सपेन्सेसको कुरा छ जुन ट्राभलिङ एक्सपेन्सेसमा जुन हामीलाई दिएको छ 4000 यो 4000 कुरा गर्दाखेरि 1000 चाहिँ ट्राभलिङ एक्सपेन्स 1000 हाम्रो कन्ट्रिब्युसन 1000 घटाएको छ यो घटाउनु भन्नु मतलब 1000 हाम्रो लागि चेक्स अन्डर अनप्रेजेन्टेड बिङ 3000 को छ यो कुरासँग एडजस्ट गरिदियो अब एडजस्ट यो कुरासँग कन्ट्रिब्युसन टु फेयर्सको कुरासँग ट्राभलिङ चाहिँ एडजस्ट गरिदिरहेछ तर सिम्पली रूपमा एडजस्ट नगरे पनि आखिरमा लेख्ने उयो छैन कन्ट्रिब्युसनलाई चाहिँ हामीले अब इन्कम मान्दै भए पनि त यहाँनिर इन्कम मानेर राख्दै भए पनि त आखिरमा 1000 यहाँ आइहाल्थ्यो र 4000 यहाँ हुन्थ्यो ओभरअल सेटअप गर्दाखेरि 3000 नै देख्ने छ नि त्यसैले गर्दाखेरि जे गर्दा पनि हुन्छ त्यो कुराहरू तर हामी सिम्पली राख्दिउँ न यता 1000 राखिदिने र 4000 यहाँ देखाइदिने अब अन्तिममा सेटअप भएर त 3000 नै आउने हो हामीले टेन्सन लिनुपर्ने कुरै छैन र प्रिन्टिङ एन्ड अफिस एक्सपेन्सेस कुरा गर्दाखेरि प्रिन्टिङ एन्ड अफिस एक्सपेन्सेस 200 जुन अगाडि छ 200 यो 200 हामीले के गर्नु पर्यो यो 2600 कहाँबाट आएको थियो क्वेसन यो त्यसैले प्रिन्टिङ एन्ड अदर एक्सपेन्सेस भनेर 2800 यहाँ छ र हाम्रो यहाँ तल डोनेसन सरप्लस प्रोसेस रेन्ट केही पनि छैन 200 रुपैयाँ यो झोकेर लेखेको हुनुपर्छ त्यसरी यहाँ छ यहाँ सरी यो प्रिन्टिङको कुरा यो छ नि त एमाउन्ट ड्यु टु प्रिन्टिङ यो एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ दुईटा कुराहरू है
यो कुरा एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ। प्रिन्टिङ एक्सपेन्सेसको लागि 2600 जुन देखिरहेको छ, ओपनिङ क्लोजिङ अहिले तिरेको कति हो त? यहाँ तिरेको कति देखेको छ? हाम्रो प्रिन्टिङ एक्सपेन्स 2800 देखेको छ भने चाहिँ 2800 यो पालि तिरेको हो। तर यो पालि तिरेको त हो, टोटलमा तिरेको हो, तर यो पालिको लागि मात्र तिरेको। हामी इन्कम एक्सपेन्डिचरमा यो पालिको लागि खर्च मात्र राख्छौँ भन्ने हो नि त। त्यस्तो अवस्थामा चाहिँ यो पालिको लागि मात्र तिरेको, सरी यो 1500 र 1000 त सब्सक्रिप्सन कुरा हो। यो कुरा 1000 र 800 कुरा, यो पालिको लागि मात्र कति तिरेको हो भन्दाखेरि 2800 पहिलाको हैन। अब तिमी हामी एकाउन्टै भ्याउन सिधा, एकाउन्ट कति छ? अब हामीले यो पालि तिर्न बाँकी छ, यो 1000 भन्नु मतलब त्यो लाइबिलिटी हो नि। त्यो लाइबिलिटी भनेपछि ब्यालेन्स बिट यहाँ हुन्छ, 1000 यहाँ भयो हैन। र क्लोजिङ 800 भनेको यो अझ बाँकी, यो पालि नै तिर्न बाँकी छ। पहिला तिर्न चाहिँ 1000 बाँकी थियो, अब यो पालि तिर्न 800 बाँकी छ भनेपछि यहाँ यो क्लोजिङ यहाँ हुन्छ 800। र हामीले तिर्यौँ कति त भन्दाखेरि तिर्यौँ हामीले 2800 भनिसकेपछि हामीले यो कता छ? क्रेडिट साइडमा छ भनेपछि अब हाम्रो डेबिट साइडमा राख्छौँ 2800 यहाँनिर, 2800 यहाँनिर राखिदिएपछि हाम्रो के भयो? 28 र 8 कति भयो? 36,000 भयो हैन? 3600 भयो हैन? 3600 माइनस 1000 गरिदिउँ, कति आयो? 2600 आयो। त्यसैले गर्दाखेरि यो कुरा चाहिँ अब कहाँ हो? यो जाने भनेको हाम्रो इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टमा यो पार्ट हो नि त। भन्नुको मतलब सिम्पली एक्रुअल बेसिस लाउने कि यसमा बढी टेन्सन लिनुपर्ने कुरा के छ? एक्रुअल बेसिस लाउने। एक्रुअल बेसिस लगाइसकेपछि हामीले के हुने भयो त? एक्रुअल बेसिस लगाएपछि यो इन्कम यो पालिको खर्च यो पालि यसमा इन्क्लुड भएको होला, तर यो पालि हामी इन्कम एक्सपेन्डिचरमा यो पालि यो वर्षको मात्र राख्छौँ। यो 2800 भनेको त टोटलमा दिएको हो। यो पहिलाको हामीले मतलब भने त्यसले गर्दाखेरि पहिलाको हामी घटाउँछौँ 2800 बाट, र अहिलेको हामी यो अहिलेको हामीले एक्सपेन्स गर्नुपर्ने जुन यो वर्ष गर्नुपर्ने तर हामीले दिएनौँ पैसा, त्यो चाहिँ हामीले जोड्छौँ। किनकि त्यो भनेको हाम्रो खास हुन्छ। त्यसले गर्दाखेरि सिम्पली 2600 आइहाल्छ। त्यो 2600 राखेको मात्र हो यहाँ है त, बढी केही पनि छैन यसमा। र डिप्रिसिएसन अन मेसिनको कुरा गर्दाखेरि मेसिनको डिप्रिसिएसनमा ओपनिङ ब्यालेन्समा 8000 देखिएको छ हैन। ओपनिङ ब्यालेन्समा 8000 देखिएको छ भनेपछि यो कुरा त कहाँ छ? 8000 यहाँ छ। 8000 मा त अब हाम्रो यो वर्षमा केही पनि अरु गरेको छैन भनेपछि एउटा त यहाँ सेल अफ इक्विपमेन्ट 800 गरेको भन्ने कुरा पनि आएको छ। यो 800 लाई पनि हेर्नु पर्यो। र अर्को कुरा चाहिँ अब अरु केही पनि भनेको छैन भने चाहिँ यदि हामीले एकाउन्ट बनायो, मेसिनरी इक्विपमेन्ट एकाउन्ट बनायो भनेपछि यो 17500 कसरी आयो भन्दाखेरि पर्चेज गरेर आयो, माथि नभने तापनि पर्चेज गरेर आयो भन्ने कुरा देखिन्छ। अब यो कुरा चाहिँ यहाँनिर त देखाएको छैन, तिरेको देखाएको छैन पर्चेजको लागि। उसले चाहिँ पर्चेज गरेर आएको भन्ने कुरा बुझ्नुपर्छ हामीले, नभए कहाँबाट आउँछ हैन। र एउटा चाहिँ पर्चेज कति भयो भन्ने कुरा यहाँबाट स्पष्ट भइहाल्छ। एउटा कुरो चाहिँ अब एउटा ओपनिङ ब्यालेन्स हो, पर्चेज 15000 दिएको छ। सरी त्यो मोइङ मसिन भनेर दिएकै छ यो है, किनेको हो, खर्च भएको होइन रहेछ। यो चाहिँ 15000 दिएको छ, यो किनेको यहाँनिर पर्चेज भनेदेखि अझ क्लियरिटी साथ आउँछ। यो मोइङ मसिन्स भनेको छ, यो चाहिँ के 15000 किनेको हो, यो 15000 जोड्ने पर्चेजमा र क्लोजिङ ब्यालेन्स अब घटाइदिने हैन। क्लोजिङ ब्यालेन्स घटाइसकेपछि हाम्रो के आउने भयो? यो भनेको कति चाहिँ हामीले कतिको एमाउन्टलाई चाहिँ कतिमा बेच्यौँ भन्ने कुरा आउने भयो नि त। यो भनेको सरी यो 5500 भनेको हाम्रो लागि टोटल अब ओपनिङ प्लस पर्चेज माइनस क्लोजिङ भनेको हाम्रो क्लोजिङ पनि घटाइदियौँ भने चाहिँ ओपनिङ प्लस पर्चेज कति चाहिँ हामीले किन्यौँ भन्ने कुरा त्यो आयो। किनेको दिइसकेको छ, कति चाहिँ हामीले किन्यौँ भनेपछि फेरि यो एसेट्स एकाउन्ट बनाउँदाखेरि ब्यालेन्स बिडी छ, ब्यालेन्स सिडी छ, र हामीले अर्को कुरा एउटा सेल्सको कुरा आउँछ, यहाँनिर पर्चेज आउँछ, यो पर्चेज यहाँनिर आउँछ, यहाँनिर सेल्स आउँछ, यो सेल्स आइसकेपछि यहाँनिर आउँछ डिप्रिसिएसन यहाँनिर आउँछ। त्यसले गर्दाखेरि ब्यालेन्स फिगर डिप्रिसिएसन हुन्छ। ब्यालेन्स फिगर डिप्रिसिएसन भएको कारणले गर्दाखेरि नै हामीले यो गरेको हो। यहाँनिर ब्यालेन्स ओपनिङ राख्छौँ, यहाँनिर क्लोजिङ हामीले दिएकै छ, यहाँनिर पर्चेज हामीले दिएकै छ, यहाँनिर हामीले सेल्स पनि दिएकै छ 800 भनेपछि बाँकी सबै यो ब्यालेन्स फिगर के आउँछ त? यो डिप्रिसिएसनको पर्सन आउँछ। लेजर भन्दाखेरि अझ क्लियरिटी साथ आउँछ क्या, यो बाँकी चाहिँ डिप्रिसिएसन हो। त्यसले गर्दाखेरि यो डिप्रिसिएसन निकाल्नलाई नै यो यत्रो यो कुराहरू गरेको हो। योभन्दा राम्रो के गर्ने हामीले यो एसेट्स एकाउन्ट बनाइदिने हैन, एसेट्स एकाउन्ट अथवा मेसिनरी एकाउन्ट बनाइदिने र यो ओपनिङ राख्ने, क्लोजिङ राख्ने, पर्चेज राख्ने र सेल्स पनि बेचेको पनि राख्ने, र अन्तिममा जति जे आउँछ यो भनेको ब्यालेन्स फिगर चाहिँ यो हाम्रो डिप्रिसिएसनको रूपमा देखिन्छ। त्यो डिप्रिसिएसन नै यहाँ राखेको हो है त। अब डिप्रिसिएसन 4700 छ र अनर टु सेक्रेटरी भनेको छ यो 6000 कसरी आयो भने चाहिँ पहिलाको पनि एक्सपेन्सेस रूपमा देखाइयो यो पालि। अब
एक किसिमले 4000 अनरिया चाहिँ मैले पनि दुखे है मतलब एकछिन है आउटस्ट्यान्डिङ एक्सपेन्सेस र अनरिया दुईटै कुरा गरेको छ अनि यहाँनिर गएर हामीले अनरिया कति दिएको थियो 4000 रुपैयाँ दिएको थियो हामीले पेमेन्ट गर्ने भनेर पेमेन्ट चाहिँ गरे हो योपालि है पेमेन्ट चाहिँ गर्यो र 2000 रुपैयाँ बढाइदियो भनेको छ योपालिदेखि नै इन्क्रिज बाइ टोटल भन्ने कुरा गरेको छ त्यो पेमेन्ट चाहिँ हामीले अब यसरी यो यहाँ देखाउँदाखेरि के मान्नु पर्यो भने चाहिँ योपालि खर्च नै को रूपमा मान्नु नै पर्यो अब योपालिको खर्च नै को रूपमा नै यो मानियो योपालि नै सबै खर्च भएर छ यो वर्षको नै खर्च हो भन्ने तरिकाले यहाँनिर एक्सपेन्डिचर रूपमा देखायो 6000 लाई यो अनरिया टु सेक्रेटरी भनेर 4000 माथि कुरा तर 10000 सरी यस्तो देखाउन खोजेर त्यसो यो चाहिँ तिरेको हो यो महिना अरू केही पनि भनेको छैन भनेपछि यो वर्ष चाहिँ यो तिरेको नै मान्न पर्छ क्या है केही पनि भनेको छैन भनेपछि यो वर्ष तिरेको मान्ने र यो वर्षको हाम्रो एक्सपेन्डिचरको रूपमा रह्यो र यो वर्ष चाहिँ हाम्रो डिसेम्बर यतिमा चाहिँ यति इन्क्रिज गर्ने भन्ने हो नि त यो कुरा पनि त्यसले इन्क्रिज गर्ने भन्दैछ योपालि अब महिनाको वर्षको अन्तिमतिर तिर्नुपर्ने थियो होला योपालि यो 2000 पनि तिर्नुपर्ने थियो अनि तिर्नै होला अब यो ब्याङ्कमा देखिन्छ हाम्रो 2000 रुपैयाँ यो क्लोजिङ ब्यालेन्स सिटमा देखिनुपर्छ होइन त्यसले गर्दाखेरि यो ओभरअल रूपमा चाहिँ देखिनुपर्ने हाम्रो एक्सपेन्स कति हो अनर गर्नलाई चाहिँ सेक्रेटरीलाई यो नै हो नि त हाम्रो ओभरअल एक्सपेन्डिचर त यो वर्षको भन्ने कुरा चाहिँ दुइटै जोडेर 6000 त्यसरी राखेको हो होइन त्यसरी राखेको हो र प्लस 3 बोनस टु ग्राउन्डम्यान हामीलाई माथि दिएकै छ 3000 बोनस टु ग्राउन्डमा कति दिएको छ हामीलाई एक्सपेन्सेस भनेर अथवा इन्कम भनेर हामीलाई यहाँ दिएको छ सरी इन्कम त हुँदैन एक्सपेन्स नै हुन्छ बोनस टु ग्राउन्डम्यान होइन माथि ग्राउन्डम्यान फी भनेर यही छ यो सरी कहाँ हेरेर छ यो बोनस टु ग्राउन्डम्यान भनेको यो 3000 हामीलाई दिएको छ यो भनेको त हामीलाई के हो त हामीलाई एक्सपेन्स हो हामीले बोनस दिनुपर्ने हो योपालि दिएनौँ होला अब यो देखिरहेको होला होइन ब्यालेन्स सिटमा तर हाम्रो पिएल एकाउन्टमा त जे कुरा जान्थे एप्रुभल भइसकेको कुरा जान्थे नि त त्यो कुरा नै यहाँ के गरेको हो त बोनस गरेर यो दिएको हो र रिपेयरको कुरा पनि इक्विपमेन्ट आयो र रिपेयर इक्विपमेन्टको कुरा आयो हामीले जुन रिपेयरको इक्विपमेन्टको कुरा चाहिँ हामीले 4000 देखाएको थियो कस्तो तलमाथि भयो त्यो यो रिक्विपमेन्ट 4000 चाहिँ यो हो र यो चाहिँ यो हो बोनस रिक्विपमेन्ट भनेको माथिको यो 3000 हो यो चाहिँ होइन र अनरिलेटेड सेक्रेटरी यो चाहिँ हाम्रो 6000 हो यो सबै एक्सपेन्सको रूपमा देखाइयो र त्यसै गरी डोनेसन एन्ड सब्सक्रिप्सन यो हाम्रो आएको पैसा हो यो डोनेसन सब्सक्रिप्सन हामीले कसरी निकालेका हौँ त जसरी हामीले रिसिभ एन्ड पेमेन्ट निकाल्छौँ यो 26000 योपालि आयो प्लस पहिला पाउनुपर्ने कति थियो यो र यो अनि यो जोड्छौँ हामीले 26000 प्लस यो 27000 जोड्छौँ 27000 माइनस 1500 घटाइन्छौँ आउने भनेको एक्रुअल बेसिस अनुसार 25500 नै आउँछ त्यो घटाएर जोडेपछि त्यो आउँछ र बाई रेसिभ फ्रम यो चाहिँ अब हामीले अघि पनि भनेको थियौँ हामीले रेसिभ र एक्सपेन्सेस सँगसँगै जोडे घटायो भने भयो यहाँनिर टोटल कति थियो 3000 चाहिँ रिसिभ गरेको थियो बेचेर र 2500 हाम्रो एक्सपेन्स 500 चाहिँ नेट गरेर राखेको छ तर त्यो कुरालाई चाहिँ जसरी राख्दा नि हुन्छ भन्ने कुरा गरेको छौँ र प्रोसिड फ्रम इभेन्ट हाम्रो 7800 छ जुन छ यो 7800 नै हामी यहाँ राख्छौँ र त्यो हामीलाई के हो त इन्कमको रूपमा देखिन्छ र इन्ट्रेस्ट पनि हामीले 500 को रूपमा इन्ट्रेस्ट हामीलाई इन्कम हो त्यो देखाउँछौँ त्यो देखाइसकेपछि हाम्रो कि त डिफिसिट आउँछ कि त ल अब हाम्रो के हुनुपर्यो सरप्लस आउनुपर्यो तर यहाँ के आएको छ इन्कम अभर एक्सपेन्स भनेको यो सरप्लस एकाउन्टमा कति आयो 1000 आयो 1000 आइसकेपछि हामीले अब एउटा आउटस्ट्यान्डिङ एक्सपेन्सको कुरा गर्दाखेरि ग्राउन्ड ब्यालेन्स बोनस हामीले दिनै बाँकी छ होइन किनकि हामीले यो देखाउनु भनेको हाम्रो यो इन्डमा देखाउनु भनेको दिन बाँकी भन्ने कुरा हो र अर्को कुरा प्रिन्टिङ 800 दिन बाँकी छ अनरिया चाहिँ अब 6000 दिन बाँकी छ भन्नुको मतलब 6000 नै यहाँबाट के बुझ्यो भनेपछि चाहिँ यो 4000 मात्र थियो 6000 दिनुपर्ने थियो भन्ने कुरा बुझ्यो अरू के पनि बुझ्दैन अनरियाको अकाउन्ट पाउनु पर्यो भने चाहिँ हामीले पेड गरेको 4000 छ होइन यहाँनिर पेड गरेको 4000 छ हामी जस्तै पेड गरेको 4000 छ प्लस 2000 अझ तिर्न बाँकी छ भन्ने तरिकाले बुझ्नु पर्यो यहाँनिर अब अलिकति कन्फ्युजन चाहिँ यो हो 6000 खास तिर्नुपर्ने थियो तर अब चाहिँ कति तिर्यो त 4000 मात्र तिर्यो भनेपछि सरी 4000 यो कुरा अझ कन्फ्युजन छ फेरि 4000 तिर्यो त्यसैले गर्दाखेरि 2000 को कुरा 6000 चाहिँ इन्कम नै एक्सपेन्स देखाइदियौँ हामीले भनेपछि 2000 अझ बढाइदियो र प्लस
योपालि ब्यालेन्स सिटमा देखाउनलाई पनि 6000 नै देखाइयो भने 6000 तिर्दो रहेछ, अझ तिर्न बाँकी नै छ 6000 भन्ने कुरा यहाँ देखियो। र डोनेसनको कुरा जुन छ यो 10,000 को, यो 10,000 को डोनेसन त हामीले यो के गर्नु छ, डोनेसन केको लागि आछ त्यो कुरामा हामीले यसलाई चाहिँ फर्थकमिङ टुर्नामेन्टको लागि हो नि त, यो हाम्रो लागि त एक्सपेन्स पनि होइन, इन्कम पनि केही पनि भएको छैन भनेपछि यो के भयो त हाम्रो लागि लायबिलिटीको रूपमा देख्नुपर्ने हुन्छ। यो लायबिलिटीको रूपमा नै यहाँ के भयो त ब्यालेन्स सिटमा देखियो र यो लायबिलिटी रूपमा देखिसकेपछि 10,000 र क्यास इन ह्यान्ड दिएकै छ, यो दिएकै छ, यो सबै कुरा जोडेर आएको हो यो हैन। करेन्ट अकाउन्ट डे पनि दिएकै छ। अब सब्सक्रिप्सन ड्यू भनेको हामीले रिसिभेबल गर्नुपर्ने 1000 रुपैयाँ छ, त्यो दिएकै छ। इन्ट्रेस्ट ड्यू भनेको अब माथि इन्ट्रेस्ट को कुरा चाहिँ हामीले पायौँ भनेर चाहिँ भनेको छैन नि त। माथि इन्ट्रेस्टको कुरा कहाँ छ, कहीँ पनि आएको छैन। ब्याङ्क इन्ट्रेस्ट 300 हो, तल कति छ 200 रुपैयाँ अझ पनि पाउन बाँकी छ। सरी इन्ट्रेस्ट नट एट यो 200 पाउन बाँकी छ। अझ पनि हाम्रो क्यास बुकमा हाम्रो पासबुकमा राखेको छैन, चढाएको छैन भन्ने कुरा आछ। यो कुरा पनि हामीले देखाउनु पर्ने भयो। हामीले पाउनु पर्ने भन्दा 200 र मेसिन एन्ड इक्विपमेन्ट चाहिँ 17,500 हाम्रो क्लोजिङ ब्यालेन्स दिएकै थियो। कारण एउटा कुरा यहाँनिर कहाँ छुट्यो भनेपछि हाम्रो यो चाहिँ जुन चेक अन प्रेजेन्टेड बिङ पेमेन्ट फर यो 2600 जुन छ, यो 2600 हाम्रो कहीँ पनि आएन। यो तिमीहरूलाई रिकन्सिलिएसन स्टेटमेन्ट अनुसार थाहा होला हैन। यो कुरा चाहिँ हाम्रो खर्च नभएको हो। चेक बनाएको थियो, चेक प्रेजेन्ट गरेन भनेपछि त केही पनि भएको त भएन, न खर्च भयो न खालि चेक बनाउनु र खर्च नगर्नु भन्ने कुरा त बेग्लै कुराहरू हुन् हैन। चेक चाहिँ बनाइदियो तर खर्च गरेन भनेपछि न इन्कम हो न एक्सपेन्स हो न केही पनि भएन। तर जे छ सेम टु सेम छ। त्यसले गर्दाखेरि यसो कुरा कहीँ पनि केही पनि देखेन। प्रेजेन्ट गरिदिए भए त हामीलाई एक्सपेन्स हुन्थ्यो, एक्सपेन्स भइसकेपछि त हामीले एक्सपेन्सको रूपमा ट्रिट गर्न पाउँथ्यौँ भन्ने कुरा नै हो है त। यस्तै यस्तै कुरा छन्, कुनै कुनै चाहिँ पोइन्टहरूले कन्फ्युजन गर्छ हैन। यसमा चाहिँ त्यो कुरा बुझ्नुपर्छ। यसमा चाहिँ बढी प्र्याक्टिस नै हो, यही कुरा नै हो भनौँ ल ओभरअल रूपमा चाहिँ। अब धेरै कमजना पनि छन्। ल यति नै गरौँ है त आजलाई। यो चाहिँ एनपिओ चाहिँ सकिन्छ। अब यो नोट चाहिँ मैले पठाइदिन्छु, यो अरू नोटहरू सबै यो त यो क्वेसनहरू प्र्याक्टिस गरेपछि भइ नै हाल्छ, आफै गर्नुपर्छ क्वेसनहरू बढी प्र्याक्टिस होइन। तर कन्सेप्ट चाहिँ यसमा चाहिँ अब के कसरी राख्ने भन्ने कुरा चाहिँ यही नै हो। यसबाट चाहिँ अब लगभग चाहिँ क्ल्यारिटी चाहिँ आउँछ। अझ आफूले चाहिँ हेर्नै पर्छ है त। ल सबैलाई हेभ अ ग्रेट डे, बाई। समीप कहाँ त इन्भेन्ट्रीको चाहिँ छ हेर त, इन्भेन्ट्रीको चाहिँ युट्युबमै छ है, त्यो त हेर न है त। अहिले बाई एभ्रिवान।